पानी उपभोक्ता संस्था का उपभोक्ता तथा सरकारवाला व्यक्तित्वहरू बीच एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गलेङ नगरपालिकाले गरेको छ। आज यस अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन गलेङ नगरपालिका नगर प्रमुख सँगै आजको विषयवस्तुको बारेमा आफ्ना उद्देश्यका बारेमा जानकारी गराइदिनु हुन पनि म हार्दिक आँधीखोला बहुउद्देश्य पानी उपभोक्ता संस्था आक्वा को मर्मत सम्भार क्षेत्र विस्तारको डीपीआर कार्यक्रमको जुन आज आयोजना गरिएको छ त्यो नगरपालिकाकै इनिसिएसनमा। अब यहाँले धेरै पहिलाबाट मसँग कुरा राखिरहनु भएको थियो। म अलिक खानेपानीतिर सडकतिर अलिक धेरै केन्द्रित थिएँ। अब यो यसका धेरै कुराहरू छन्। हामीले सोचे जति अझ यसको उपयोगिता लाभांश र क्षेत्र विस्तार गर्न बाँकी छ। उहाँको प्रोजेक्टसँग नै धेरै कुराहरू स्थानीय सरकारले त्यसलाई कोर्डिनेसन गर्न पर्ने, त्यसलाई अभिभावक गरेर यसलाई कोर्डिनेसन गरेर यसलाई व्यवस्थापन गर्ने काममा नगरपालिकाले अब भूमिका लिनुपर्छ। यसलाई महत्त्वपूर्ण तरिकाबाट अगाडि बढाउनुपर्छ भनेर नगरपालिकाले महसुस गरेर यो कार्यक्रमको आयोजना गरिएको छ। त्यसमा सहयोग गर्नको निम्ति हाम्रो डी साहब पनि अब यो अवधिमा यो समयमा मैले यहाँ मैले भरमग्दो कति सहयोग गर्न सक्छु म एकदम लाग्छु भनेर उहाँले लाग्नु भएको छ। हाम्रो यो आँधीखोला प्रोजेक्टको जुन विद्युतको प्रोजेक्टको डोलसल पनि त्यसरी नै उहाँले हामी सकिने काम चाहिँ गरौँ भन्नुभएको छ। यसै गरी तपाईँहरू सबैको मनोभावना त्यही छ। आक्वा संस्था पनि लागिरहेको छ। यहाँको त निरन्तर जनतालाई सिँचाइ नै गर्ने एउटा संस्था नै जन्माएर प्रोजेक्ट र त्यति बेलाको अवधारणाको कन्सेप्टमा लानु भएको छ। अब हामी सरकारले पनि यसलाई अब हिजो थिएन, यहाँ आधिकारिक जनप्रतिनिधिहरू हुनुहुन्थेन। अब त्यति मात्रै होइन, प्रदेश सरकार थिएन, केन्द्रीय सरकारले मात्रै हेरेर सबै कुरा पनि एउटा जनप्रतिनिधिमा एउटा प्रदेश एउटा क्षेत्रभरिमा एउटा सांसद मात्रै हो। कहिलेकाहीँ अतिथि आसन ग्रहण गर्न दौडधुप मात्रै हुन्छ। अहिले त वडामा छ, वडामा पनि त्यहाँ वडा सदस्यहरू हुनुहुन्छ, उहाँ पनि जिम्मेवार जनप्रतिनिधि हो। अब नगरपालिका छ, प्रदेश सांसदहरू हुनुहुन्छ, लगायत धेरै कुरा मेकानिजमहरू अब यो सङ्घीय सरकार बनेपछि लोकतान्त्रिक गणतन्त्र आएपछि धेरै कुराहरू अहिले निर्माण हुँदैछन्। अब हाम्रो नगरपालिकामा जहाँ हामीले खानेपानी लानुपर्ने हो, जहाँ अहिले सिँचाइको कुरा गरेका छौँ, त्यहाँ हामी खानेपानीमा ठुलो विस्तारित खानेपानी परियोजना बेलचौरमा गराएका छौँ। अब जिमुवा साइडमा हाम्रो धेरै कुराहरू यो पानीले पनि काम भएको छ। आज नगरपालिकाको मुख्य उद्देश्य के हो भने अब हामी त्यो बाँझो जमिन कहाँ चाहिँ पानी पुगेको छ त्यहाँ पनि हामी विस्तार गर्न चाहन्छौँ। त्यहाँ पनि हामी यो सिँचाइको पानी लैजान चाहन्छौँ। त्यसमा प्रोजेक्टसँग के कुरा छ, हिजो तपाईँहरूले गरेका नीति नियम सम्झौताहरू होलान्। अब स्थानीय सरकारले त्यसलाई पुनरावलोकन गर्छ, त्यसलाई अध्ययन गर्छ। उपयुक्त छ भने त्यसलाई उपयुक्त छ भन्छ, संशोधन गर्न जरुरी ठान्यो भने त्यसलाई संशोधनमा लैजान्छ। त्यसका निम्ति प्रोजेक्टका हाई लेभलका मान्छेहरूसँग अन्तर्क्रिया गर्छ। नेपाल सरकारसँग गर्न पऱ्यो भने नेपाल सरकारसँग अन्तर्क्रिया गर्छ, प्रदेश सरकारसँग गर्छ, स्थानीय तहका जनताहरूसित त्यसलाई सहकारी सहमति अन्तर्क्रिया गर्दै यसले यो योजना परियोजनालाई कृषिको एउटा हब बनाउने गरी यो सिँचाइलाई अगाडि बढाउने प्लानिङको रूपबाट चाहिँ नगरपालिका अब ठुलो गृह योजना बनाउने गरी नगरपालिका अगाडि बढेछ। अहिले सिँचाइको डिपिआर भने चाहिँ अब हामी एग्रिकल्चरको डिपिआर पनि सँगै गर्छौँ। कस्तो खालको जमिनलाई लेआउट गरेर हामी कुन खालको खेती गर्ने भने ठुलो डिपिआर फेरि यसको लगतै केही महिनाभित्र अब अहिले लकडाउन छ, समय नहोला, यसलाई फाइनल गरेर हाम्रो यो प्रोजेक्ट तयार भएपछि हामी फेरि कृषिको डिपिआर गरेर त्यो पनि हामी मन्त्रालयसँग लबिङ गर्ने गरी एउटा प्रोग्राम नगरपालिकाले तयार गर्ने गरी कृषि र सिँचाइलाई सँगै जोड्ने गरी हामी गृह योजना बनाउने गरी लागेका छौँ। त्यसमा हुनसक्छ अरू धेरै महत्त्वपूर्ण सुझावहरू यहाँले आज दिनुहुन्छ भन्ने अभिप्रायका कारणले हामी यो कार्यक्रम आयोजना गरेका छौँ। लगभग हामी सबै पक्षलाई राखेका छौँ। अझ त्यो प्रोजेक्टको पक्षले होइन, हामीलाई त केही थाहा भएन नि मेरो साथ कुरा त सुन्थ्यौँ भनेर हामी त्यो पनि बाँकी राखेनौँ। डिभिजन सिँचाइकोलाई बोलाएका छौँ, आक्वा र जनताहरूलाई पनि बोलाएका छौँ। नगरपालिका हामी सबै आयोजक भएर उपस्थित भएका छौँ। यसमा तपाईँहरूको मनमा लागेको कुरा, यहाँहरूलाई भन्न पर्ने कुरा, यहाँहरूले देखेको कुरा, यहाँहरूको समस्याका कुरा अब हामी डिपिआरमा एउटा हाम्रो नगरले डिपिआर तयार गरिसकेको हामी थियो होला होइन, हामी एउटा डिपिआर चाहिँ तयार गरिसकेका छौँ। यो वर्ष कोभिडको कारणले मैले अलिक ठुलै बजेटलाई मन्त्रालयमा कुराकानी गरौँला भन्ने मलाई लागेको थियो, तर कोभिडको कारणले लकडाउनको कारणले म अहिलेसम्म
चैतको कति कतिवटा काठमाडौँ जान पनि सकेन। किन भन्दा लौ क्वारेन्टाइन सुरु भयो भन्यो, मान्छे यो छोडिदिने भन्यो, ल पिसिआर गर्ने भन्यो, ल फल्लो के भन्यो, दिमाग त्यतै धेरै डाइभर्ट हुँदा काम चाहिँ अलिकति पछाडि पर्यो। मैले 1 वर्ष तपाईँहरूलाई त्यो 30 लाख 40 लाख होइन, अलि धेरै कुराकानी गर्ने थिएँ, तर पनि केही भएको छैन। 2-4 महिना ढिलो चाँडोको कुरा हो। अब डी साहब पनि पोजिटिभ ढङ्गले लाग्नु भएको छ। मैले डी साहबलाई भनेको छु, तपाईँले प्राविधिक रूपबाट गोवान भन्नेहरू लेख्नुहोस् कति बजेट हो, सबै बजेट ल्याउने काम नगरपालिका तपाईँको पनि साथ सहयोग सँगै रहन्छ। तपाईँहरू प्राविधिकले यो फिट चाहिँ प्रोजेक्ट चाहिँ भाइबल छ नभन्दा हामीलाई काम गर्न गाह्रो हुन्छ। त्यो गराउने काममा उहाँ पनि लाग्नु भएको छ। हाम्रो कामका परिभाषाहरू छन्। तपाईँहरू तल जनताले सहयोग गर्ने, आएको पैसालाई दुरुपयोग नगर्ने, बजेटलाई सदुपयोग गर्ने र ठिक ठाउँमा लगाउने काम तपाईँहरूको, र कहीँ कतै चाहिँ चुहावट भने खबरदारी गर्ने, यो गलत भयो भन्ने, ठिक कामलाई सदुपयोग गरेर लैजाने काम तपाईँहरूको पाटो हो। प्राविधिक रूपबाट के काम गर्नुपर्ने, डी साहबको बजेट पनि थप माग्नलाई सहयोग गर्ने, बजेटको विभागमा पनि भन्ने उहाँको काम हो। राजनीतिक रूपबाट नीतिगत कुरामा छिराउने, तर राजनीतिक रूपबाट भन्न पर्ने ठाउँमा घसघस्याउने पोलिटिकल काम राजनेताहरूलाई समात्ने काम चाहिँ मेरो हो। यो हामी तीनै पक्ष मिल्यौँ भने कुनै पनि काम गर्नलाई गाह्रो हुँदैन। जनता, प्राविधिक र नेता मिलेपछि, कर्मचारी मिलेपछि, सहकारी सहमति हामी तीनै पक्षमा भयो भने जत्रासुकै ठुला काम पनि हामी सजिलै ढङ्गले समाधान गर्न सक्छौँ। त्यही भएर आज सबै पक्षलाई राखेर आफ्नो कुरा राख्ने, डी साहबले आफ्नो कुरा राख्ने, हाम्रो यहाँको स्थानीय जनताहरूले, यहाँको प्रतिनिधिहरूले पनि आफ्नो कुरा राख्ने हिसाबले यो कार्यक्रमको आयोजना भएको छ। यहाँलाई आफूलाई लागेको होला, हाम्रो गाउँमा यत्रो बाँझो जमिन भयो, मलाई लाग्छ यो बेलचौर साइडतिर धेरै थुप्रा जमिन अहिले पनि बाँझो रूपबाट राख्नु भएको छ। त्यहाँ बाँझो जमिन छ, त्यसलाई हामी एउटा अत्याधुनिक खालको कृषिलाई आधुनिकीकरण गर्ने गरी हामी प्लानिङ गर्न सक्छौँ। हामीलाई गलेङ नगरपालिकालाई यही कालीगण्डी गोरुडेले हामीलाई पाल्न सक्छ। यो कुरा मैले अलिकति म कृषिसँग धेरै रुचि राख्ने, नजाने पनि रुचि राख्ने एउटा जनप्रतिनिधिको हैसियतले मैले उहाँलाई त्यही कुरा राख्दै र अरू थप कुराहरू, यहाँका कुराहरू, क्रिया प्रतिक्रिया अन्तर्क्रियामा पक्कै पनि आउनेछन्। हाम्रो डी साहबले पनि केही कुरा आफ्नो तर्फबाट राख्ने कुरा चाहिँ उहाँले भइराख्नुहुन्छ। हाम्रो प्रमुख प्रशासनिक सरको पनि आफ्नो राय केही छ भने अहिले राख्नु होला। हाम्रो डोल सरहरू हुन्, सबैले हामी काममा सबै समान भएर एकमुठी भएर हामी काम गर्न जरुरी छ। यसरी जसरी हाम्रो हातहरू एउटा अम्लाले हान्दा प्रहार गर्न सकिँदैन, तर एकमुठी भयो भने हामी जस्ता सुकै ठुला मुक्ति पनि हान्न सक्छौँ भने जस्तै हामी यहाँहरू एक ठाउँमा मिलौँ भन्ने अभिप्रायका साथ यो नगरपालिकाले यो कार्यक्रम आयोजना गरेको छ। यो कार्यक्रममा मैले मुख्य उद्देश्य हाम्रो ठुलो सिँचाइलाई चाहिँ अझ विस्तारित, कतिपय पुल भत्कन लाग्यो, डुब्ने भयो भने यहाँले चिन्ता व्यक्त गरिरहनु भएको छ पटक पटक। अब मैले कुनै मान्य मन्त्रीसँग माग्दा 20 लाख 30 लाख 40 लाख हालेर हुँदैन मेरो साथ भनिरहनु भएको छ, मैले सुनेको छु। तर अब यसको फेदैबाट कुरो योजना बनाउँदा यो स्थानीय सरकारले अलि राम्रोसँग इनिसिएसन लियो भने तपाईँको ढोका खस्काउन सजिलो होला भन्ने हिसाबले मैले आज यो हाम्रै आयोजनामा, नगरपालिकाको आयोजनामा कार्यक्रम आयोजना गर्छौँ। सबैजनालाई म स्वागत गर्न चाहन्छु। विशेष हाम्रो औपचारिकै जस्तो कार्यक्रम अध्यक्ष भएपछि हाम्रो डी साहबलाई पनि स्वागत गर्न चाहन्छु। यसरी कार्यक्रममा तपाईँहरू सबैजना आउनु भएको छ, सबै अतिथि भनौँ प्रतिनिधिहरू सबैलाई यो कार्यक्रममा अन्तिमसम्म रहेर आफ्ना विचारहरूलाई, आफ्नो मनमा लागेको सिँचाइसँग जोडिएका कुराहरूलाई र केही यहाँलाई लाग्छ भने फेरि यसको त मैले फेरि छुट्टै प्राविधिक राख्छु, कृषि सम्बन्धी गुरु योजना बनाउन त्यही पनि जोडिएर केही मनोभावना छन् भने यहाँहरूले आफ्नो टाइम लिएर, समय लिएर आफ्नो कुराहरू राखिदिन पनि अनुरोध अपिल गर्दै यो कार्यक्रमको अध्यक्षता गर्दै कार्यक्रम सञ्चालन गर्नको निम्ति मैले हाम्रो शाखा प्रशासन शाखाका अफिसर दशरथ उपाध्यायज्यूलाई अनुरोध गर्दै कार्यक्रमको अध्यक्षता गर्छु। धन्यवाद, नमस्कार। अध्यक्षज्यूले आजको यो अन्तर्क्रिया कार्यक्रमको विषय र उद्देश्य के हो भन्ने विषयमा प्रकाश पारिसक्नु भएको छ। मैले अब यो आजको कार्यक्रमकोलाई आसन ग्रहणतर्फ जोड्न चाहन्छु। आज यस अन्तर्क्रिया कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन नगरपालिकाका प्रमुख प्रशासनिक अधिकारी ईश्वरी प्रसाद पाण्डे गरी जिल्लाबाट पाल्नुभएका डी सर हिमलाल पौडेल सरलाई, आक्वा संस्थाका अध्यक्ष पदम प्रसाद पाण्डे सरलाई म आसन ग्रहणको लागि नम्बर 2 का वडाध्यक्ष यो प्रसाद कर्मचारी सरलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्छु।
सम्पूर्ण उपभोक्ताजीवहरूमा एकमुष्ट रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यो जुन लक्ष्मी टेलिभिजनबाट यो कार्यक्रमलाई रिलाइज गर्दै हुनुहुन्छ उहाँलाई पनि यो कार्यक्रममा स्वागत हासिल गराउनको लागि हार्दिक अनुरोध गर्छु। र आज यो कार्यक्रमको विषयमा आफ्ना भनाइहरू राखिदिनको लागि जलस्रोत तथा सिँचाइ विकास डिभिजन सेङ्डाबाट पाल्नुभएका बी हिमलाल पौडेल सरलाई म हार्दिक अनुरोध गर्छु। सबैलाई नमस्कार। सबै सिँचाइ योजनाहरू र यो हामीले अहिले चापाकोट सिँचाइ आयोजना हामीले विस्तार रूपमा हामी विस्तार गर्दैछौँ। गत वर्ष हामीले एडिबीको कार्यक्रममा लगातार परेको हुनाले यो 27 किलोमिटर चापाकोट सिँचाइ आयोजना बृहत रूपमा काम भइरहेछ। त्यसै गरी त्यो सिलसिलामा यो अगुवाको सिँचाइ आयोजनामा पनि हाम्रो अर्यालजी उपदा अध्यक्ष हुनुहुन्छ। उहाँ बारम्बार हुनु सर यो अगुवालाई अलिक केही विस्तार गरिदिनु पऱ्यो, हामी मर्कामा पऱ्यौँ, पानी हाम्रो अब यो शाखा विस्तार गर्नुपर्ने छ, के गर्ने भन्ने सिलसिलामा हामीले छलफल हुनुभयो। अनि त्यसपछि मेयर साहबसँग अब गत वर्ष त अलि हाम्रो हतार भएर त्यति हुन सकेन, अब यसलाई कार्यक्रम राख्नु पऱ्यो भन्ने हिसाबले अब हामी मेयर साहबसँग कन्ट्याक्ट भयो। मेयर साहबले निकै एकदम इच्छुक, एकदम उहाँलाई पनि एकदम धेरै इच्छा लागेको यो अक्लोको सिँचाइ विस्तार गर्न, र मलाई पनि त्यो इच्छा गरेर हाम्रो ठ्याक्कै कुरो मिल्यो क्या मिल्यो। अनि त्यहाँबाट अब त्यसै अस्ति म चापाकोटको सिलसिलामा अब चाहिँ घुमफिरमा म मेयर साहबसँग कन्ट्याक्ट भयो, ल यो चाहिँ यो अन्तर्क्रिया गर्नु पऱ्यो, मलाई तपाईँको मेरो कुरो मिल्यो, यसलाई अलिकति विस्तार गर्नु पऱ्यो। अब बजेट के कस्तो छ मलाई थाहा छैन, अब यसलाई अलिकति विस्तार गर्नु पऱ्यो। पहल राज्य हिसाबले प्राइभेट हिसाबले जे हिसाबले पनि हामी अगाडि बढाउँला, ल सर त्यसलाई अगाडि बढाउनु पऱ्यो। म एउटा कार्यक्रम राख्छु, सबै उनीहरूको इच्छा के छ अन्तर्क्रिया गरेर अनि त्यसलाई उहाँहरूको इच्छा अनुसार हामी अगाडि कार्यक्रम राख्नु पऱ्यो भन्नु। ल सर अब तुरन्त राख्नुहोस्, म यसलाई डिपिआर गर्छु भनेर हामी सदग्राम भएर आज आएको कार्यक्रममा जस मलाई मेयर साहबप्रति धेरै म आभारी छु। र हाम्रो यो वर्ष अगुवा सिँचाइलाई बजेट त खासै केही छैन, अहिले 30 लाख बजेट हाम्रो विनियोजित भएको छ र अब यो मर्मत भनेर राखेको छ। तर यसो हेर्दाखेरि त मर्मत गरेर मात्रै होइन, अस्ति मेयर साहब हामी हेरियो यता यो मालुङमा साइड र अनि हाम्रो मेयर साहबले चाहिँ यो बेलचौरतिर र अनि यता यो मालुङमा साइडतिर विस्तार एक्सटेन्सन गरेर यसलाई अलिक बृहत रूपमा कार्यक्रम गर्नुपर्छ सर, यो मर्मसँग गरेर हुँदैन, यसलाई अलिक विस्तार गरौँ भनेर ल ठिक छ। त्यसो भए अब म चाहिँ अगाडि बढाउँछु प्राविधिक हिसाबले, म डिपिआर तुरुन्तै तुरन्त गराउँछु। अब उपभोक्ताको राय सुझाव अनुसार हामी अगाडि बढाउँछु भन्ने सिलसिलामा आज कार्यक्रम राखियो। र यसमा अब तपाईँहरूको के छ प्रतिक्रिया? अहिले यो हाम्रो यो कार्यक्रम चाहिँ अब 30 लाख बजेट छ, बजेट थोरै भए पनि हामी यसलाई डिपिआर तयार गर्छौँ। अब तपाईँहरूको माग के छ? अब यो अब हाम्रो बुटौल हाइड्रो पावरको हाम्रो प्रमुखजी पनि यहीँ हुन्छ, उहाँहरूको पनि कुरा सुन्नु, किन तपाईँहरूको पानीको मेन हामीलाई पानी चाहियो। बुटौल हाइड्रो पावरले पानी दिएन भने त तपाईँ कुलो बनाएर मात्रै भएन। अब यहाँको नगर प्रमुख र यो नगरपालिका र तपाईँको अब यो अगाको के सम्झौता भएछ र पानी कति छ त्यो हामीलाई अब पानी त्यो जुन यो मालुङमा र यो बेलचौर साइडमा पुग्ने पानी पुग्छ गएन। अब रोटेसनबाट सिस्टमबाट यो अहिले बर्खालाई त समस्या भएन, हिउँलाई चाहिँ अब हामीलाई अलिक समस्या पर्छ र रोटेसन सिस्टमबाट पालो सिस्टमबाट हाम्रो ओभर संस्थाले चलाउँछ। त्यो हुनाले त मेयर साहब हामी एकदम म प्राविधिक हिसाबले डिपिआर तयार गर्छु। लगत्तै मैले कन्सल्टेन्ट गरेको पोहोर पनि गर्न खोजेको, हामीले त्यति यो लकडाउनले गर्दा समस्या भयो। अब अहिले तुरुन्तै अब अहिले पनि म गाडी पठाएर हुन्छ के पठाएर कन्सल्टेन्ट बोलाएर तपाईँहरू समक्ष मेयर साहब पनि मान्छे बनाउनुहुन्छ, हामी पनि प्राइभेट खर्छौँ र तपाईँहरू पनि सतबाट कता कुन साइडमा लाने, कति मिटर लाने, कति किलोमिटर लाने, बेलचौरमा कति लाने, यता यो मालुङको साइडमा कति लाने, तपाईँ हामीसँगै बसेर यति गर्दाखेरि अब हामी विस्तार हुन्छ हाम्रो। अब किन राज्यले कृषिमा धेरै जोड गरेको हुनाले अब यो कुलो त अति आवश्यक हो होइन, हाइड्रो पावरभन्दा सिँचाइको महत्त्व भयो। त्यसले गर्दा तपाईँहरू कति इच्छुक हुन्छ, तपाईँहरूको प्रतिक्रिया पनि बेलचौर साइडको उपभोक्ताहरूको पछिबाट तपाईँहरूको इच्छा गरिदिउँ, त्यस्तै फलाउ साइडबाट इच्छा गरिदिउँ होला। हामी यसमा कुनै पनि कमी नरहेकन मेयर साहब हामी अब बजेट हामी प्रदेश अब पैसा थोरै पनि अब बजेट अब 5-7 करोड लाग्नु सक्छ, 8-10 करोड लाग्नु सक्छ विद्यार्थीहरू गर्दाखेरि। अब मेयर साहबले भन्छ म अर्थमन्त्रीलाई भन्दा हुन्छ कि अब तपाईँको भौतिक प्रधानमन्त्रीले तपाईँ हामी अब सरले भए सक्नु नसके यदि भएन भने म पनि गएर म गर्छु भने सायद हुन्छ, किनभने सरकार अब वामपट्टि हुनाले अब कुरो पक्कै टिक्छ होला। किनभने डिपिआर गर्दैमा एकै वर्ष चल्नुपर्छ हुँदैन, किनभने यो बहुवर्षीय योजना हुन्छ, 2 वर्ष 3 वर्ष कार्यक्रम हुन्छ, 2-3 वर्षमा त बजेट नभएको बजेट पनि अन्त काम नभए पनि राज्यले यहाँ लगानी गर्छ। हामीले पोहोर 20 लाख योजनालाई 3-4 करोड पनि खर्च गरे, खर्च भएन, पैसा पछि माग गरेको
पैसा आयो होइन त्यो पैसालाई केही समस्या हुँदैन खालि हामीले प्रोजेक्ट सुरु गर्न साथ अब यो हुन्छ बिहार तपाईँहरूको इच्छा पनि अब ओदाको संस्था पनि अप्पर संस्था पनि धेरै इच्छा र नगरपालिका मेयर साहब पनि धेरै इच्छा भएको हुनाले यो सायद र हामी सिँचाइको तर्फबाट नि हाम्रो इच्छा र पोजिटिभ भएको हुनाले अब सायद अब यो वर्ष डिपिएर र केही कार्यान्वयन पक्षमा जान्छ भन्ने आशा राखेको छु त्यहाँ तपाईँहरूको चाहिँ अब मेयर साहबले पनि फेरि व्यक्त गर्नु होला तपाईँहरूको ओदाबाट के छ राय अब हामीलाई प्राविधिक हिसाबले हरेक हिसाबले सहयोग गर्नु होला अब मेरो धेरै डिटेल भन्नुपर्छ प्रोजेक्टको जानकारी त मैले पनि तपाईँलाई थाहा छ मलाई त खासै केही थाहा छैन अब कुन छ कति किलोमिटर अब यो मेजरमा कति हेक्टर छ सायद 300 हेक्टर होला होइन 300 हेक्टर अब हामी डिपिआर विस्तृत रूपमा के अरे सर्वे गरेपछि एकदम सबै थाहा हुन्छ यता यो हाम्रो मालुङको साइडमा पनि अब त्यो 30-35 हेक्टर कति होला अनुमान रूपमा हामीले गरिएको छ त्यसमा त परस हाम्रो गइसकेको छ थोरै 2-4 किलोमिटर बढायो भने पनि पुगिहाल्छ त्यसो धेरै सानो सानो मान्छे पुगिहाल्छ यता पनि अब के भन्छ पाइपबाट भयो भने पाइपबाट ल्याउँला केनालबाट लगायो भने अलिकति 13-14 किलोमिटर होला त्यहाँ केही छैन खै अब के छ अब त्यो पनि अब त्यो चाहिँ कति हो छ होइन त्यसलाई नयाँ पाइपै राखेर पनि अब किनभने हामीलाई मेन अब पाइप डबल अब सिङ्गल राखे पनि उ गरेर पाइप राखेर पनि लान सकिन्छ त्यस्तै भयो त्यो प्राइभेट हिसाबले हामी हेरौँला सबै हामी बसेर के गर्दा ठिक हुन्छ त्यसरी बसेर छलफल गरेर गरौँला भन्दै अब तपाईँहरूसँग अन्तर्क्रिया गराउनलाई चाहिँ हामी आएको अहिले हामीलाई पास नदिए पनि बल्ल हामी छेर आएर तपाईँको प्रतिक्रिया गरौँ तपाईँको राय मेन हाम्रो तपाईँको राय हामी बुझ्न चाहन्छौँ भन्दै आजको कार्यक्रम पुग्छौँलाई पुऱ्याउँछु सिस्टमको विषयमा जानकारी गराएर जानुभएको छ अब हाम्रो यो आँधी खोला बहुउद्देश्यीय पानी उपभोक्ता संस्था आक्वाको अहिले चाहिँ वर्तमान समयमा अध्यक्षको रूपमा हुनुहुन्छ पदम प्रसाद अर्याल सर उहाँलाई यस आक्वाको सिँचाइको सम्बन्धमा क्षेत्र विस्तार र डिपिआर निर्माणका विषयमा सिस्टम प्रक्रिया अहिलेको अवस्थाका विषयमा जानकारी गराइदिनु खोजीमा हात जोड्नु हाम्रा यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष नगरपालिका लगायत मञ्चमा बस्नुभएका अतिथिगण आक्वा परिवार आमा संस्था परिवार र बेलचौर मालुङका साथीहरू वास्तवमा यो राम्रो कुरा हो हामीले मसितै महासङ्घमा पनि काम गर्थ्यौँ मालुङाको विषयमा हामीले पनि उहाँहरूसँग सँगसँगै बसेर धेरै कुराहरू गऱ्यौँ पहिलेदेखि कुराहरू गर्दै पनि आयौँ र बिचमा उहाँहरूले हामीले इनिसिएसन दिँदै पनि उहाँहरू चाहिँ पछि पर्नु भएको मालुङाको लागि पनि हामीले धेरै यो आक्वा संस्था सुरुवात गर्ने समयमा पनि म आक्वा संस्थाको संस्थापक पनि हो र त्यसपछि म व्यवस्थापनमा पनि बसेँ र रसिद पनि काट्यौँ हामीले काटिसकेपछि हामीले धेरै कोसिस गऱ्यौँ र एकपटक त उहाँहरू त्यो सदस्यता रसिदको पैसा फिर्ता ल्याऊ भनेर पनि आउनुभयो त्यो फिर्ता नलैजानुहोस् कुनै दिन तपाईँहरूको सिँचाइ हुनसक्छ त्यस कारण यो कुरा नगर्नुहोस् भनेर पनि उहाँहरूले सकेको र बेलचौरका साथीहरूसँग पनि हामीले कसरी गर्न सकिन्छ लेसोबाट हुन्छ कि सतहबाट हुन्छ कि कहाँबाट हुन्छ भन्ने कुरामा धेरै छलफल पनि गर्दै आएको साथीहरू पनि यहाँ र दिशाको म आक्वाको अध्यक्ष भएर आइसकेपछि दिशा सेङ्ला जिल्लाको चाहिँ प्रमुख भएर आइसकेपछि उहाँहरूसँग पनि धेरै कुराकानी भयो यो आक्वा संस्था चाहिँ कस्तो हो भन्दाखेरि यो नेपाल सरकारले सुरुमै दिएको भएदेखि यो संस्था निर्माण गर्दैन थियो किनभने यो भिरालो जमिन भौगोलिक एकदम कमजोर तलतिर चाहिँ भौगोलिक के अरे बनावट अनुसार तल कालो ढुङ्गो र मास्टर गेराकी माटो भएर बनेको यो भौगोलिक संरचना भएको ठाउँबाट युनाइटेड नेसनको यहाँका जनताहरूले एकदम अनुरोध गरेर त्यो बेला भूगर्भशास्त्रीहरूले पनि यो हुँदैन भन्नु भएको तर पनि यहाँका जनताहरूले के बिजुली निकालिसकेपछि सिँचाइ भएन भनेदेखि आर्थिक उपार्जन गर्न सकिँदैन नसकेपछि कसरी बिजुलीको पैसा तिर्नु भन्दाखेरि एउटा हप्टन भन्ने हुनुहुन्थ्यो नर्वेजियन हप्टनलाई लाएछ गरिबलाई चाहिँ त्यसो भने बत्ती बाल्नै सक्दैन भने सिँचाइ गरिदिनुपर्छ भनेर उहाँले सोच्नुभयो त्यहाँबाट सुरु भएको हो त्यस्तो कमजोर एरिया भएको हुनाले यसलाई कसरी संरक्षण गर्ने र यहाँ फेरि के छ भन्दाखेरि नयाँ प्रविधिको चाहिँ
प्रयोग भएको छ। ठाउँ ठाउँमा पुलहरू छन्, कुलाकोलेसँग पुलहरू बनाएर लगेको छ, कम्ती पुल बनाएको छैन, त्यस्तो खालको छ। त्यस कारण यसलाई अप टु डेट गर्नु पऱ्यो भनेर डी सरलाई आइसकेपछि हामीले हाम्रो आक्रममा साथीहरूसँग बसेर पनि र मैले व्यक्तिगत तवरले पनि र साथीहरूले पनि व्यक्तिगत तवरले पनि हामीले निवेदन गर्दै गएको विषय हो। उहाँले पनि अब यसलाई जसरी हुन्छ हामी यसलाई कन्टेस्ट बनाउने सवाल गरिरहेको छ, तपाईँहरू पनि लाग्नु पऱ्यो भन्नुभयो। र मेयर सरले पनि अब कसरी बढाउने दाइ आत्मा उहाँले दाइ भन्नुहुन्छ भने दाइ अब यो आत्मालाई पनि बलियो बनाएर लानु पऱ्यो, मैले के गर्नु सक्छ भनेर मेयर सरले भनिरहेको अवस्था। र एउटा के छ भन्दाखेरि यहाँहरूलाई थाहा पनि छ, यो आत्मा भनेको एउटा विश्वमा एउटा नयाँ खालको सिँचाइ प्रणाली, जुन कि विश्वमा यस्तो खालको सिँचाइ प्रणाली छैन। विश्वका मान्छेहरूले जग्गासँग जोडिएर पानीको अधिकार प्राप्त गरिरहेको अवस्थामा र कानुनी प्रावधान त्यस्तो भइरहेको अवस्थामा हामीले के गर्यौँ भनेदेखि कमान्ड एरियाभित्र गरिबहरू छन् भने गरिबसँग जग्गा हुँदैन, जग्गा नभइसकेपछि प्राकृतिक स्रोत पानीमाथि ती गरिबहरूको अधिकार नहुने भएपछि उनीहरू त त्यो सिँचाइ कमान्ड एरियामा बसे पनि त गरिबै हुने भएन। त्यो सिँचाइ विकास गरिसकेपछि ती गरिबहरूलाई त कागलाई बेलपाक्यो हर्षण विश्वास हुने अवस्था हुन्छ भनिसकेपछि त्यसो भने सेयर सिस्टममा लैजानु पऱ्यो। सेयर सिस्टममा लैजानु पऱ्यो, लेबर कन्ट्रिब्युसन जनताले श्रम दिनु पऱ्यो, श्रम गरे बापत उनीहरूले सेयर कमाउने, सेयर कमाइसकेपछि पानीमाथिको अधिकार उनीहरूले प्राप्त गर्ने, चाहे जग्गा भएको होस् चाहे जग्गा नभएको होस्। यदि जग्गा भएकोले त्यसमा सेयर कमाएन भने पनि त्यो पानीमाथिको अधिकार निश्चित नहुने भन्ने किसिमले विधान बनाएर अनि हामीसँग यसलाई डेभलप गरेर सेयर प्रणालीमा चाहिँ पानीलाई वितरण गरेर अगाडि बढेको यो एउटा सिस्टम हो। र त्यही आधारमा अहिले हामीले यो पानीहरू चलाइरहेछौँ। हाम्रा साँचाहरू, हाम्रा चुलाहरू, हाम्रा उपभोक्ताहरू सबैले सेयर माग फारम भर्ने र त्यो सेयर माग फारम भरेको आधारमा सिँचाइको पानी दिने प्रयोग गर्ने गरी आएका छौँ। र कतिपय हाम्रो यो क्षेत्रभित्रको कतिपय कमान एरिया छ, कमान एरियामा पानी पुर्याउन सकिरहेको छैन। त्यसो भने यो अर्को फेरि अवस्था के छ भने एउटै इन्टेकबाट ल्याएको पानीले नेपालमा अरू ठाउँमा कमी छ। अब त यसलाई हेरेर डेभलप गर्न पनि लागिरहेको छ नेपाल सरकारले। एउटै इन्टेकबाट हामीले पानी ल्याएको छ, अहिलेको उसमा चाहिँ हामीले हाम्रो कमान एरियालाई लाग्छ भनेर कमान एरियालाई पनि पानी एकदम नपुग्ने अवस्था भएको हामीसित स्रोतमाथि अधिकार छ। अनि हाम्रो अब नहरहरू पनि त्यही खालको जति हाम्रो पानी विस्तार हुने त्यही किसिमले चाहिँ हाम्रो नहरहरूको निर्माण भएको छ। अब त्यो निर्माण गर्दा यो त्यसका लागि चाहिँ हाम्रो भनाइ के भन्दाखेरि यता मालुमे सिँचाइ पनि हुनु पऱ्यो, बेलचौर सिँचाइ पनि हुनु पऱ्यो। हाम्रो आक्वा चाहिँ आक्वालाई कुनै डिस्टर्ब नगरिकन सिँचाइ विस्तार गर्नु पऱ्यो र हाम्रो पनि जिपिआर हुनु पऱ्यो भन्ने खालको हामीले हिजो पनि हामी बसेर छलफल अब त्यो साथीहरू गर्नु पऱ्यो, बेलचौरले पनि गर्नु पऱ्यो, मालुमेले पनि गर्नु पऱ्यो। अब हामीले नगर्ने भन्ने पनि भएन, गर्नु पऱ्यो। तर हाम्रो विशेषताभित्र बसेर पनि जान सक्दैन। त्यस कारण हाम्रो सिस्टमलाई डिस्टर्ब नहुने गरी उहाँहरूलाई चाहिँ अब कसरी हुन्छ त्यो गर्नको लागि चाहिँ हामीले गर्नु पऱ्यो भन्ने खालको हामीले कुरा गऱ्यौँ। र अब अहिले कोही पनि अब त्यो गरिबलाई जग्गा दिनेवाला कोही दिँदैन। अस्ति काठमाडौँ हाम्रो केशव बडालले आउनुभएको थियो, मलाई केशव बडालले के भन्नुभयो भने तिमी सबै मसँग कुरा गर्छ, तिम्रो सिस्टमको हेर्न लानु भनेर भन्नुभयो। उहाँलाई एउटा एडभोकेसीको कार्यक्रम ल्याएँ मैले। एडभोकेसीको पनि हाम्रो शान्ता खतरिया अध्यक्ष म भएर 7 स्तरीय हामीले एउटा एडभोकेसी सेन्टर पनि खोलेका छौँ। गलेमा एउटा एडभोकेसीको प्रमुख अतिथि बनाएर लिएर आएर हेर्नुभयो, साँच्चै क्रान्तिकारी भूमि सुधार तिमीहरूले गरेका रहेछौ, हामीले त सरकारले त सक्दैन भनेर भन्नुभयो। त्यो बेला हामीले जग्गा काट्यौँ, सर मन्जुर पनि बनायौँ जनतालाई र जग्गा काटेर
अनि गरिबहरूलाई जग्गा पनि दिलाउनु छ। कति सहयोग आएको सिधै जग्गा? अहिले आक्वाले चाहिँ 273 रोपनी जग्गा दियो र चाहिँ अहिले हामीसँग 32-33 कति पाइन्छ त्यस्तै होला। अरू सबै वितरण गरियो? यो सदुपयोग छ? मजाले तपाईँले त नगरपालिकामा त्यो आक्वा संस्थाको यो वस्तुस्थिति सूचीकृत गर्नुभएको छ? हामीले खोजिहाल्छ नि तपाईँ। अब हामीले त धेरै प्रयास गऱ्यौँ यो अपग्रेडिङको बेलामा मौका सकेर। पहिला त हामीसँग पानी फेरि 150 लिटर मात्रै थियो, 150 लिटर मात्रै थियो। अपग्रेडिङको कारण त्यसो भने अपग्रेडिङमा अब आक्वाले के भनेको त अहिले आक्वाले तर चाहिँ सर्वे गर्ने भनेर भन्छ नि भन्ने। हजुर आक्वा संस्थाले के भन्छ त्यसलाई अरू क्षेत्रहरूलाई? त्यो त उहाँहरूले पहिलेदेखि नै गरिराख्नु भएको छ। आजकल थाहा नभइदिनु पनि सिधै कार्यालय सर्वे गरिरहेको छ, मानवनी गरिरहेको छ। त्यसको रेकर्ड आउँदै हो। यो अन्तर्क्रियामा छलफल हुन्छ है। तपाईँको कुरा सुनेपछि लोकल गभर्मेन्टको हिसाबले अब कसरी जान्छ त भन्ने कुरा म बताउँछु नि। त्यस कारणले अब यो अलिकति अब तपाईँले सबै भन्नु अब सरले कहाँ भयो मलाई सबै कुरा बताउने त्यसपछि म प्लानिङ गर्न लाग्छु। अगाडि बढ्नु। यो सर्वे हजुरले हरिदत्त सरलाई सोधेपछि मौका पाइयो। त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्दै मैले आफ्नो भनाइ यही अन्त गरेँ र अन्तर्क्रियामा अरू उठेको विषयमा हामीले छलफल गरौँला। यस्तो धन्यवाद, नमस्कार। 688-350 एकजनालाई जग्गा जाने भन्ने विषयमा उहाँले एकजनालाई जग्गा। अब हामी यस अन्तर्क्रिया कार्यक्रमलाई एउटा मैले धेरै संस्थाहरूलाई आह्वान गरेँ। यो हजुरहरूको कमजोरी मेरो पनि होला कमजोरी है, तपाईँको मात्रै भन्दैन। तपाईँहरूले लोकल गभर्मेन्टमा अहिले लोकल गभर्मेन्टले यदि सेसन लिएन भने तपाईँहरू माथिको बजेट समेत पनि आउँदैन भने रोकिदिन सक्छ भने लोकल गभर्मेन्टसँग यस्तो कुरामा सहमति गर्ने धेरै कुरा हुन्छ। त्यो तपाईँको यो जुन प्रकारको चाहिँ तपाईँले यहाँ सूचीकृत गरेर हामी यस्तो काम गरेका छौँ, तपाईँलाई हामी पुरस्कृत गर्ने, हाइलाइटेड गर्ने, प्रचार गर्ने काम पनि हुन्छ कि गभर्मेन्ट लोकल गभर्मेन्टको खास कामै त्यही हो। तपाईँलाई समन्वय गर्ने, सहजीकरण गर्ने, अगाडि बढाउने हो। यो मलाई थाहा हुन्छ है। अहिले भन्नु त 4 आना हो कि कति? अब तपाईँले एउटा कुरा दिमागमा के राख्नु छ भने तपाईँले हिजो बन्यो कानुन जो गभर्मेन्ट थिएन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र थिएन। अब मैले केही कुरा हाम्रो हिसाबले त भन्ने गर्छु कि कहिले मजाकमा त्यो उहाँले मैले मजाक गर्छु कि उहाँले कसरी उहाँले मजाकै लिनु भएको छ भन्ने लाग्छ। त्यो कानुन त जङ्गबहादुरको पालाको छ, च्यात्दैन मान्छेहरू त्यत्रो चेन्ज भयो। लोकल गभर्मेन्ट आयो, सङ्घीय गणतन्त्रमा मान्छे यत्र शहीद भए। यो कानुन एउटा जङ्गबहादुरको पालाको कानुन लिएर अठ्याएर बाले बिरालो बाँधेर सराद गरे जस्तो गरेर चाहिँ मुलुक अब डेभलप हुनेवाला छ। फास्ट इन्टु फाइट केही हानेर जानुपर्छ, त्यहाँबाट बल्ल डेभलप गर्ने। त्यही कुरा लिएर चेङ्गङ्ग परेर आँखामा कचेरा पनि राम्रोसँग नपुसेर जुङ्गङ्ग परेर हिँडेर केही डेभलप हुनेवाला छैन। अबको डेभलप भनेको नयाँ कानुन तपाईँको आएको तपाईँको बिपीको नयाँ कानुन बन्न सक्छ भने हामी स्थानीय सरकारले इन्ट्रेस्ट गर्यो भने तपाईँहरूको सङ्घीय सरकारसँग के अप्ठ्यारो छ त्यहाँ पनि हाम्रो लबिङ चल्छ। पहिलो फेजमा हामी सबै काम गर्न सकेका छैनौँ नि त। अब त काम समाज जान्छ फेरि अर्को मेयर आउँछ होइन। अहिलेको मेयरले नभ्याउला सबै गर्न, तर पनि के भन्दा हामी यसलाई कामको थालनी गर्नुपर्छ भन्ने हाम्रो नगरपालिकाको मान्यता हो। त्यस कारण हजुरहरूले अहिलेसम्म गरेको के हो, यो चेन्ज हुनु भन्ने होइन, तपाईँहरूको कानुन चेन्ज हुनसक्छ। राखेर फेरि यहाँ ठुलो एउटा प्रोजेक्ट बन्दैछ। त्यो प्रोजेक्ट चाहिँ मन्त्रालय अनि विभागहरू त्यहाँका एक्सपर्टिजहरूसँग फेरि त्यहाँ माथि छलफल हुनसक्छ, आयोजना गर्न सक्छ लोकल गभर्मेन्टले। त्यो आयोजनामा कन्भिन्स गरेर ल्याउने गरी यो काम थालनी भएको। अब विस्तारमा तपाईँको बेलचौर त्यो भूमि देख्दा मलाई अहिले पनि जाँदाखेरि मेरो मन कटक्क खान्छ। पुरा सुक्खा छ, त्यही पनि अझ लिफ्टिङ पानीहरू को चाहिँ त्यो लिफ्टिङ पानीको लहर धान फलाउनु गऱ्यो भन्ने पनि सुन्यो भन्ने हामी अभियान गर्छौँ। अनि हुँदै नहुने काम रहेछ भने तपाईँहरू सबैले कन्भिन्स गरेपछि लोकल गभर्मेन्टले के गर्छ, यो हुँदै नहुने काम, जनताको भावना विरुद्धको काम, अब यो प्रोजेक्टको विरुद्धको काम हामी गर्न हुँदैन भनेर तपाईँहरूको बिचमा हामी धेरै कुरा समन्वय गर्छौँ। यो त अन्तर्क्रियाबाट चाहिँ निकाल्न पर्ने कुरा त्यो हो। यो धेरै कुरा त बुटोल पाहाड कम्पनी के अरे आएको मलाई थाहै रहेछ। जग्गा दिनुभएको छ है दाइ त्यसो मान्छेहरूलाई एकदमै काटेर म पनि यहीँको मान्छे तर कता रहेछ थाहै भएन। म ल अगाडि बढ्नुहोस्। अब तपाईँहरूलाई मनमा लागेको कुरा चाहिँ भन्नुहोस्। अब यो आदिखोला बहुउद्देश्य पानी उपभोक्ता संस्था आक्वाको आयोजना मरौ खन्ना र क्षेत्र विस्तार तथा डिपिआर निर्माण
आज यो खुल्ला अन्तर्क्रिया कार्यक्रममा सबैलाई प्रवेश गरी आफ्ना रायहरू सुझावहरू दिई अन्तिम निष्कर्षमा पुर्याउनलाई म हार्दिक कार्यकारी प्रमुखज्यू अनि विभिन्न सङ्घ संस्था लगायत सम्पूर्ण उपस्थितहरूमा मेरो व्यक्तिगततर्फबाट नमस्कार र बेलचौर पीडित उपभोक्ता भन्नको लागि पीडित उपभोक्ता तर्फबाट नमस्कार। यो लामो प्रयासपछि हाम्रो अनि आफ्नो अध्यक्ष पनि के हुनुहुन्छ अहिले र आदरणीय यो सभा मैले अहिले पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अति राम्रो अति ठुलो अतिक्रमण गरिदिनु भएको र हामी लामो छलफल यो पार्नुपर्छ। मालुङा र बेलचौर आफ्नो बेलचौर पारिसौ त्यही आइदिएर हाम्रो त्यति बेला त दर्ता हुन्थ्यो। अनि त्यसपछि एक कथा गयो देशीहरूलाई छलफल गरियो। त्यति बेला हरिदल त के हाम्रो चाहिँ इन्जिनियर हुनुहुन्थ्यो अनि उहाँ त्यति बेला विशेष के भने चाहिँ केमा हुनुहुन्थ्यो कतिले चाहिँ योजना इलिजिबल हुन्छ यता बिपिसीले पनि अपग्रेडिङ गर्न लागेको हाम्रो पनि सिँचाइ पालन गरेर बेलचौर पनि सिँचाइ गर्ने भन्ने विषयमा चाहिँ अनि लामो छलफल गरिसकेपछि अनि उहाँ विदेशमा समेत फोन गरेर अनि यति पानी भएपछि योजना सक्सेस हुन्छ भन्ने हिसाबले त्यससम्म पनि हामी प्रचार गरेर हाम्रो होइन हिउँदमा पानी पुग्दैन भन्ने कुरामा चाहिँ लामो छलफल हो। त्यसो भए हाम्रा वैधानिक सार्वजनिक सोर्स हुने बनाइदिनु। त्यसो भए मन्सुनसम्मको पानी जति नै पुग्छ त्यसलाई हामीले दिने गर्छौँ र हिँड्नु परेको सम्मको कुरामा हामी छलफल गरियो र भइसकेपछि अनि सरकारी इन्जिनियर जिल्ला इन्जिनियरबाट यति पानी भएपछि योजना सक्सेस हुन्छ भन्ने कुरा भइसकेपछि हामीले बारम्बार बाहिरको योजना खातिर बाहिरको मात्र नभए इन्जिनियर भोलि सरकारी इन्जिनियरले हामी चाहिँ हुन्न भन्यो भने हाम्रो सम्झौता गर्नुपर्छ कि इन्जिनियर होइन भने हामीले लामो छलफल अहिलेको कुरा अहिले कति भयो 12 हामीले सम्झौता गरियो अनि बिपिसीले आयो अनि चाहिँ सम्झौता गरिसकेपछि ल्याएर काम सुरु गर्यो। कति हामीले हिउँदको पानी जम्मा 132 घन्टा कि कति हो लोडसलाई चाहिँ थाहा होला। अनि त्यसले त्योभन्दा चाहिँ दिन सकेको हो त्यसले चाहिँ योजना सक्सेस हुन्छ भन्ने कुरा भइसकेपछि हामी गरिरहेको आइसकेपछि त्यसपछि रिपेयर भयो गयो अहिले चाहिँ जिल्लाबाट माथि गयो क्षेत्रतिर गयो। क्षेत्रतिर गइसकेपछि त्योभन्दा गयो अहिलेसम्म हामीले माथि हराएको सबै कुराहरू हामीले पनि बुझिएन। अब त्यो नभएको हैछ भन्ने मात्रै हाम्रो बुझाइ हो। किन भन्दा त फर्केर नआएपछि त्यो आएन भन्ने कुरा भयो। पुरा त्यहाँसम्म गएको धेरै विषयमा छलफल भएको हो र जग्गाको हिसाबले हाम्रो निर्धारित हाम्रो जग्गा अनि हाम्रो करिब 25% जग्गा चाहिँ हाम्रो यस्तो छ कि सबसे लो चाहिँ जग्गा पुरै नभएको जग्गाहरू त्यो हामीले अहिलेसम्म हाम्रो भनेर सबैले आफ्नो आफ्नो भनेर खेती गरिरहेको केही तरिकाले बारी बारी छ फरवरी फरवरी छ बाँधो राखेर आफ्नो खेती पनि छ जतिमा छ पुरै नभएको होइन। अनि यसरी गएर लिएर गएर जस्तो चाहिँ हिसाबको योजना अनुसार काम गर्न सकियो भने सायद त्यहाँ ठुलो सङ्ख्यामा चाहिँ फुटबल अनि नगरपालिकालाई समेत आत्मनिर्भर गरेर हामीले बाहिर चाहिँ अरू चिजहरू पठाउन सक्छौँ। त्यस कारणले यो अनि सकारात्मक सोचप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो चाहिँ अब म अहिले चाहिँ मालुङा पनि हामी नछुटेको कारणले मालुङा र अनि 9 नम्बर र 1 नम्बर भनेर जोड्न चाहेँ मैले। पहिले चाहिँ बक्रातिर मालुङा भन्थ्यो 9 नम्बर र 1 नम्बर
तर्फबाट भने र बाँकी कुराहरू छलफलमा थोरो आयो भने फेरि पनि गरौँला र मेरो मनमा लागेको कुराहरू फेरि तपाईँले गरिबलाई उत्थान गर्ने कसरी गर्ने त भन्ने सिलसिलामा जग्गा छ पानी छैन त्यसपछि के गर्ने त भन्ने कुरा भइसकेपछि 10 रोपनी छ भने 1 रोपनी संस्थालाई दिने संस्थालाई बेचेर दिने किनेर दिएको त्यति बेलाको जुन मूल्य छ यथाचित मूल्य समिति तोकेर मूल्य गरेर संस्थालाई दियो न्यूनतम मूल्यमा संस्थालाई दियो संस्थाले फेरि चाहिँ ती गरिबहरूलाई त्यो जग्गा एउटा चाहिँ दैनिक आराम महिनामा 3 दिन काम गरेर पाउने किसिमको 1 रोपनी जति जग्गा किन्न मिल्ने मूल्य राखेर 15,000 10,000 त्यस्तै मूल्य राखेर त्यो जग्गा दिने काम जग्गा चाहिँ तपाईँको अहिले यो बोलपुक चाहिँ अहिले पछि जुन म थिएँ त्यति बेला 58-59मा हामीले बेलचौरलाई पनि सर्वे गरेको थियो लगभग 10 लाख बजेट आएको थियो त्यति बेला सर्वे गरेर टोटल सर्वे गरेपछि त्यता सर्वे गर्यो त्यता लगेन यता सर्वे गराइयो यता बोलपुक गिरिमुरीसम्म पुग्यो पहिले यता चाहिँ सेलिगुवाडसम्म मात्रै दियो भने सेलिगुवाड यताको जग्गा आएको छ त्यहाँबाट उता त्यति बेला दिने क्रममा हामीले कसो गरेर खेतारा हिसाब गरेर दिएको खोज्यो होइन खेतारा हिसाब गरेर उहाँहरूले कमाउने दिने भनेर उहाँहरूलाई पानी दियो उहाँहरूले आफैले गर्नुभयो त्यति बेला त्यसपछि 61मा बिपिसीसित पहिला चाहिँ हिउँदमा पानी पाउँथेनौँ हामीले बर्खे पानी भेटिरहेको पनि पाइन्थ्यो त्यसरी टोकिया पनि 28 टोकिया पनि 1300 लिटरको हिसाब किताब जति पानी लगाएर पाइन्थ्यो बिजुली पनि अब गर्थ्यो हिउँदमा चाहिँ हामीले पानी पाउँथेनौँ मकै सर्ला मात्रै 1 हप्ता 20 दिन त्यस्तै पानी पाइन्थ्यो त्यसपछि 61मा सम्झौता भएपछि हामीले त्यति बेला 200 लिटर 250 हो कि सायद 200 300 त पछि हो त्यो उसमा 300 त पछि हो पावर बनाउने बेलामा हो त्यसपछि त्यो हिउँदमा चाहिँ 200 पाउने गरी हाम्रो सम्झौता भयो त्यहाँ चाहिँ बिपिसी हामीलाई पनि त्यो त्यति बेला थाहा थिएन हामी गइसकेपछि बढाउने चाहिँ कार्यक्रम रहेछ बिपिसीको त्यो लगत्तै 1 वर्षपछि हो कि 1.5 वर्षपछि बढाउने कार्यक्रम भएपछि बल्ल 300 लिटर पाइएको र चाहिँ उता भएका नीति विधिहरूलाई तपाईँहरूसँग छलफल गर्ने तपाईँले राम्रो काम गर्नलाई सहयोग दिने असिलो परेको कामलाई हामीले लबिङ गरेर गभर्मेन्टसँग अथवा प्रोजेक्ट उहाँहरूको प्रोजेक्ट नीति प्रोजेक्ट हो सरकारले नै विद्या प्रोजेक्ट बनाएको अथवा नभए यहाँको जनताको साथै कुरो गर्न प्रोजेक्टले काम गरेर यसलाई फेरि प्रोजेक्टलाई पनि राखेर अब हामी लोकल गभर्मेन्टको भिडियो यो तपाईँले यसमा कति चाहिँ के काम गर्न सक्नुहुन्छ भन्ने उहाँलाई सोध्ने कन्भिन्स गर्ने छलफल गर्ने त्यसलाई ट्र्याकमा ल्याउनु पऱ्यो भने विभिन्न विधिहरू गराएर एउटा वेमा ल्याउने काम चाहिँ पहिला तपाईँलाई पटक भनेको लोकल गभर्मेन्ट उदाहरण हो त्यो यसलाई अध्ययन नबुझेको त म धेरै कुरा बुझेको नदिनु भएर अहिले के गर्दा तपाईँ जग्गै बाटो आएको छ कोकलाई दिनुभएको छ कोकले लिएर सदुपयोग गरे कि गरेन होइन दुरुपयोग पनि गरे कि जग्गा त चाहिँ आखिर भूमि त दिएको कुरा प्रयोग गरे कि गरेन भने पनि हेर्नु भयो होइन अब त्यो बाँकी लागेको जग्गा कस्तो छ अनि तपाईँले गरेको तपाईँलाई राज्यले पैसा दिन परेपछि त राज्यको त्यहाँ त योगदान गर्ने त राज्य त गएर हेर्छ तपाईँ राज्यकै एउटा मान्यता लिएर रहने हो अनि राज्यले त्यहाँ हेर्छ भने के गरेर त यो संस्था आएको भने सरकारले कहाँ ठिक काम गरेर छ कहाँ ठिक काम गरेर छ यो हेर्ने काम अब हाम्रो काम हो त्यस कारणले तपाईँहरूलाई अब कुरा काटेर मैले भन्नु खोजेको भने अब हामी राम्रो प्रोजेक्ट बनाएर छौँ मैले उहाँलाई प्रोजेक्ट अलिक विस्तारित गरौँ हिसाब भने उहाँले त अभ्यास गरिहाल्ने ठोक्नेलाई भन्नुभयो अब मैले पनि धेरै कुरा बुझिहालेको छु आज यो प्रिन्सिपलले मलाई चाहिँ धेरै कुरा थाहा भयो कि तपाईँले जग्गा दिने जग्गा तपाईँको ब्याङ्कमा बसेको अनि थप ठाउँमा पनि जग्गा दिनु पऱ्यो उहाँले उहाँ पनि जस्तै हामीले एउटा सिँचाइ गर्छ अब राज्यको तपाईँले 10 करोड लगानी हुन्छ सरकारले 10 करोड लगानी गर्दा सरकारले कहाँ मान्छे छिकेर पेटिकेर सरकारले निगरानी गर्छ यो लगानी गर्दा त्यहाँ पनि धेरै जग्गा भएर त्यो ब्याङ्कमा ल्याउनु पऱ्यो ठिक छ बाँड्ने कुरा त तपाईँ हामी बसेरै बाँडिन्छ त सरकार भनेको जनता सरकार एक ठाउँमा गएर सल्लाह गर्ने हो त्यो बाँड्ने कुरालाई उपयुक्त बनाउने हो तर तपाईँले गरेको काम राम्रो हो त्यो कामलाई त बाँकी कामलाई त तर्फबाट ल्याउनु पऱ्यो नम्बर 1 अब नम्बर 2 अब तपाईँको पानी टाँकी इरिगेसन मतलब सिँचाइ परेन अब अहिले त्यो लामो लम्बा एउटामा चाहिँ हामीले भनेर जानुभन्दा यही चिजतिर हामीले भनेको छलफल हुन्छ कि एउटा मेयरले त यो जनताको पब्लिकको इन्ट्रेस्ट के छ त्यो मेयर जानु एकछिनमा हो त्यो मेयरले चाहिँ जानुपर्छ मेयर भनेको प्रत्यक्ष जनतासँग टक्करी जनप्रतिनिधि हो उसले चाहिँ भोलि माथि चाहिँ मन्त्रीसँग पनि म गएर लबिङ गरेर गएर भन्दा मेरो छ जनताको श्रेयस वर्गले होइन किनभने मेरो त पनि जनप्रतिनिधि हो पैसा छलफल पो गरिरहेको पिछेर बाहिरको केस गर्दैन त्यो चाहिँ क्लियर गर्नको निम्ति मैले लक्ष्मीसँग यो यसरी जोडेको कुरा हाम्रो कृषि मन्त्री
हुन्छ नि 80% 1.5 घन्टा गएको हाम्रो इरिगेसनमा यसरी जोडेर काम गरिरहेको छ भने उहाँलाई मैले त्यो भन्नै पाएँ उहाँ पनि धेरै समाजवादी अवधारणा कन्सेप्ट उहाँले चाहिँ मन्त्री हो क्या एउटा चाहिँ अध्ययनमा एक्सनमा लिफ्टिङको त बाटो ल्याउँछ उहाँ किसान काम गर्ने उहाँ पनि एउटा अङ्ग गुरुपाली प्रमुख अङ्ग गुरुपाली हाम्रो आफूका उहाँले गरिदिनु उहाँले यहाँ गरिदिनु हो त्यो हातदार गरेको भए त्यो काम हुन्छ अहिले हातदार तपाईँले भनेको कुरा भयो उहाँको हातमा कागज त्यसलाई त मान्नु पऱ्यो नि त्यति गरेर अनि मैले भनिदिएँ कि त्यो मर्मत गरेर टिका राखिदिनु भने उहाँलाई त्यति गर्नु त्यो त मान्नु पऱ्यो उहाँले गरेका कामलाई मान्नु पऱ्यो होइन त्यसो हुँदा अब यो हाम्रा आफ्ना दिखाइने कामहरूलाई व्यवस्थापनतिर लाग्यो अब कुराले मात्रै हुँदैन अब यो कुराले मात्रै कुरा गरेर छोड्यो भने त्यो काम तपाईँहरूको माग अब पानीलाई पुग्छ पुग्दैन कसरी मिलाउनु भन्ने कुरो प्रकट गर्ने गर्छ अब तपाईँलाई यहाँबाट पानी लाने कि नलाने केको के अरे हाम्रो इरिगेसन चाहिँ लिफ्टिङ इरिगेसनलाई पुग्ने हो कि यो पानी लानै नपर्ने हो कि होइन यो कुरा चाहिँ कसरी गर्ने भनेर तपाईँलाई राखेको आउने भयो भन्ने पनि त्यहाँ खुसियाली हुन्छ हामी कोभिड बिर्सेर हामी उत्सवमा जान्छौँ किनभने त्यति हर्षको कुरा रहन्छ हामीले म यहाँबाट जानकारी गराउन चाहन्छु र दोस्रो कुरा अहिले लिफ्टिङको कुरा रह्यो त्यसलाई हामीले त्यति स्थायी रूपमा हेरिरहेका छैनौँ खानेपानीका लागि यहाँहरूले एक घर एक धारा भयो त्यसका लागि सम्पूर्ण बेलचौरवासीको तर्फबाट यहाँ अहिले पनि यहाँहरूलाई यो नगर प्रमुख लगायत सिङ्गो नगरपालिकालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ तर अब थप लिफ्टिङबाट सिँचाइ गर्ने कुरा त्यति दीर्घकालीन नहोला त्यसैले हाम्रो इच्छा हामी आफकै पानी खालिया छ बर्खामा जति पनि पानी छ त्यसलाई लगेर हामी सिँचाइ गर्न सकियो भने हामी धेरै रेडी हुन्छौँ र हामीलाई आशा छ हामी पूर्ण विश्वास त के राख्छौँ भने नगरपालिकाको अहिलेको नेतृत्वले हामीलाई त्यो गरिदिनेछ किनभने नगरपालिका अहिलेको नगर प्रमुख हाम्रो अभिभावक हुनुहुन्छ आज फादर्स डे हामी फादर्स डेका दिन यहाँसम्म हामी यहाँको अगाडि आएका छौँ र यो यहाँ हाम्रो अभिभावक हो र त्यो ठाउँलाई सिन्चित गरेर हामीलाई अन्न खुवाउने वातावरण बनाइदिनु हुनेछ भन्ने आशा लिएर हामी आएका छौँ। रिपर साथीले खबर गर्नुभयो उहाँले पनि कुरा राख्नुहुन्छ हाम्रो त्यहाँको एउटै मात्रै भोइस के हो भने हामीलाई पानी दिनुभयो भने पानी लाने वातावरण बनाइदिनु भयो भने हामी जस्तो सुकै त्याग गर्न पनि तयार छौँ। ल अब आएको अगाडि ठुलो खनेर लैजाऊँ भने पनि हामी त्यति प्रतिबद्ध रहन्छौँ किनभने हामीलाई पानी त्यति चाहिएको छ। मैले यहाँलाई सन्देश त्यो दिन चाहेँ। आक्वाको अध्यक्षजीले एकदम सकारात्मक कुरा गर्नुभयो हामी त्यहाँ पनि सिन्चित गर्न चाहन्छौँ उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अघिल्लो समयमा आक्वामा रहने महानुभावहरूका लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ उहाँहरूको आभारका लागि। यो भन्दै हाम्रो यो सिँचाइको पुरानो सपना र त्यहाँको बाँझो जमिनलाई नगरपालिकाले अब हाम्रो अरू सरकार हामीले चिन्नु परेन हामी धेरै हामी नेता पनि चिन्दैनौँ त्यसैले सिङ्गो रूपमा नगरपालिकाले हाम्रो अभिभावकत्व ग्रहण गरिदिएर यो सिँचाइको काम गरिदिनु भयो भने हामी धेरै रेडी हुनेछौँ। म त्यहाँका धेरै उपभोक्ताहरूको यही भोइस यहाँसँग राख्दै र यहाँलाई हामीले के गर्नु पर्यो यहाँले हामीलाई त्यो बेलामा चाहिँ अब तिमीहरू यो गर्ने बेला भयो सिँचाइलाई यो गर्नु पर्यो भनेर यहाँले मनमा राखेर नगरपालिकाले यो गरिदिनु हुनेछ भन्ने अनुरोध गर्दै यदि यो काम गरियो भने हाम्रा अरू धेरै विकास निर्माणका कामहरू पनि समाधान हुन्छ। विदेशमा भएका हाम्रा भाइहरू यहाँ कृषि गर्ने अवस्था रहन्छ त्यहाँबाट माझी बस्ती छ बाँझो जमिन छ उनीहरूलाई हामीले भोलि भर्ती गर्नु पर्दैन। यही अनुरोध गर्दै मैले मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद। एउटा कुरा हाइलेभल छोको ठाउँ पहिलेबाट त्यति हुँदाहुँदै पनि अलिकति विकासको क्षेत्रमा अलिक कम के जति हुनुपर्ने गुणात्मक विकास भएन। यसको प्रमुख कारण चाहिँ यही नै हो सिँचाइ र पिउने पानीकै समस्या हो क्या। त्यसले गर्दा अब यसका फाइदा त कति छन् होइन। सिँचाइ हुने बित्तिकै त अब तपाईँको विदेश जाने कुराहरू त त्यसै अन्त्य हुन्छ। त्यसपछि अब मान्छे बसाइ सर्ने कुरा पनि धेरै कम हुन्छ। अब फाइदाको पछि भन्दा पनि फाइदा छन् त्यसको बारेमा मैले ब्रिफिङ गर्दिनँ। अब हाम्रो भूमिका के हुन्छ सरकारले गर्ने कुरा त तपाईँले त्यो जिम्मेवारी गरिहाल्नुहुन्छ। त्यसको त्यहाँको स्थानीयको भूमिका के हुन्छ त्यो भूमिकाको बारेमा हामीलाई सचेत गराउनु होला। र अब यति भइसकेपछि फेरि कुनै पनि बाहनामा यो भएन ऊ भएन भनेर अब यो चाहिँ काम रोकिन भएन। त्यसको लागि हामी के जागरणको लागि के हुनुपर्छ त्यो हामी तयार है त। हामी जति पनि बोल्नुभयो उहाँहरूले राखेका कुराहरू तिनै कुरामा म 100% समर्थन जनाउँदै र हाम्रो मेन समस्या भनेको सिँचाइ हामीले बिर्सिया थियौँ। कति मैले मेयर साहबलाई कहिलेकाहीँ आउँदै गर्दा मेयर साहबको बेलचौर नगरपालिका पाल्छ
बाहिर हामी बोलाएको किन हामीलाई शर्म लागिसकेको थियो कि म आफै जान्ने हुनभन्दा अगाडिका कुरा हो। म जान्ने भइसकेपछि सँगै चाहिँ काठमाडौँ भन्नुभयो, काठमाडौँ गइयो, कहिले पोखरा, लास्ट पटक हामी पोखरा गइयो, सरले कङ्ग्रेसले धेरै कुरा भन्नुभयो। अनि तिमीहरूको फाइल त चाहिँ क्षेत्रीय सिँचाइ निर्देशनालयबाटै चाहिँ केन्द्रमा अनि आएन भनेपछि किन आएन भनेर गएको तपाईँहरूको यो अनि पानी कम भयो अहिले कङ्ग्रेसले भने जस्तै। अनि कस्तो थियो भन्दा प्रति सेकेन्ड 35 लिटर त्यो हिउँदको समयमा कसो भनेर हामीले चाहिँ गरेका थियौँ। त्यो पनि 1 महिनालाई 3 दिन कि 5 दिन मानेर। अनि चैतमा मकै छर्नु, त्यसपछि 15 दिन 18 दिन ग्याप, त्यसपछि फेरि मकै अनि पाटे पार्छ वा पाटे बिउ राख्ने, अनि त्यो पनि 4-5 दिन मात्रै दिने। त्यस्तो थियो। यसरी भएपछि तपाईँले प्लास्टर गरेर लिएर गएको कुरो त फुट्छ। जति भए पनि कुलामा पानी कन्टिन्यू चाहिन्छ, यो नहुँदासम्म हुँदैन भनेपछि हामी त्यत्तिकै फर्किएपछि हामी अस्तव्यस्त भइयो, सकिएन। र आज फेरि मेयर साहबले हिजो चाहिँ खबर गर्दै गर्नुभयो, ल तपाईँहरूको जाने यहाँ आक्वा नगरपालिकामा आउनु, मैले डिजी साहब आक्वाका अनि जाने सबैसँग बसेर मालिकको पनि बोलाउँछु गर्नुहोस् भन्ने बित्तिकै हामी यहाँ हेर्नुहोस् आएर हामी बेलचौरका छौँ। ती महिला दिदीबहिनी आउनु भएको छ, लकडाउनको बेला छ, यति जोखिम मोलेर यहाँ उपस्थितिले पनि जनाउँछ कि अनि त्यहाँको आवश्यकता के हो भनेर। अहिले बेलचौरमा सबभन्दा गरिब जो छ, जसको घरमा खाना छैन, त्यो बेलचौर सिँचाइ हुन्छ भने बेलचौरको सबभन्दा धनी त्यही मान्छे हुन्छ। जो अहिले धनी छ, जिरोबाट लखपति चाहिँ करोडपति बन्ने अवस्था चाहिँ त्यहाँ सिर्जना हुन्छ, जसका घरमा अहिले खाने चामल छैन। अनि त्यो मान्छेको जग्गा त छ नि, 10, 12, 15 रोपनी जग्गा नभएको मान्छे छैन, तर त्यहाँ चाहिँ केही पनि छैन। त्यो हुँदा पानी हाम्रो मेन आवश्यकता हो। अघि सरले भन्नुभयो त्यो चाहिँ लिफ्टिङ पानी त आफूहरूको छ, आफूलाई पर्दैन कि भन्नुभयो। सर मेयर साहबलाई पनि थाहा छ कति पटक हामी चाहिँ नि यो बेलचौर लिफ्टिङ खानेपानी आयोजनाको म अध्यक्ष पनि भएको नाताले हामीले पहिला त्यही भोकाको पानी तानेर चाहिँ नि खानेपानी चाहिँ फार्म भन्ने कुरा भयो। हामी चाहिँ त्यसको जुन धारो देख्नुभयो नि सर, त्यो धारोभन्दा तल चाहिँ नि पानी त थियो यत्रो, त्यो उम्रेको स्रोत कहाँ हो त भनेर खोज्दै हिँड्दाखेरि स्रोत त कहीँ पनि छैन। त्यो आउँदाखेरि ठ्याक्कै जहाँ पानी उम्रिएको छ त्यही ठाउँमा आइयो। अब यो चाहिँ नि सम्भव हुँदैन। यहाँ लगानी गर्ने बित्तिकै भोलि बिहान कुनै प्लास्टर गरेर लान त उसले पाउँछ नि खेतवालाले। त्यो खेतवालाले कुनै प्लास्टर गरेर लिएर गयो भनेदेखि तल के निस्किन्छ? पानी त हुँदैन। त्यो भएपछि यहाँ चाहिँ राज्यको लगानी खेर हाल्न हुँदैन भनेर इन्जिनियर साहबले भनेपछि ल ठिक छ, त्यसो भएदेखि यहाँ नगर्ने त अब कता गर्ने त भन्दा हामी चाहिँ नि कालीगञ्जको किनारमा गएर कुवा किनार बनाएर इनारमा चाहिँ मोटर राखेर इनारबाट फ्याँकेर अहिले हामीले खानेपानी प्रत्येक घर एक घर एक धाराको चाहिँ अवधारणा अनुसार काम सम्पन्न भयो पहिलो चरणको। दोस्रो त्यो बेला बिजुली जति चलाउने चला यहीँ हुनुहुन्छ, अब भेषरा भुवा उहाँ पनि हुनुहुन्छ, प्रत्यक्ष भने आफूले चाहिँ त्यो पानीको प्रयोग गर्नुभयो। पानीको बिल जति परे पनि 1000 परे पनि महिनाको मैले तिर्छु। अनि नुई खानै नपानी भयो, कमसेकम एउटा घर त पटाउनु पर्यो। पानी चाहिँ 24 घन्टा खोल्न मोटर चलाएर बिजुलीबाट पानी तानेको बिजुलीबाट चलाएर हामीले चाहिँ पोहोर साल चाहिँ खेतमा लगभग 5-7 दिनको ग्यापमा चाहिँ खेत थामियो। हामी त्यति पानीले त को सम्भव हुन्छ भने अब यहाँबाट सिँचाइ गर्न सकि हामीले पोखरा र बुटोललाई पनि जसरी जिम्माले अहिले चाहिँ आलु खेतमा पकेट एरिया बनाएर चाहिँ जिम्माले गरिरहेको छ, त्यस्तै ललेन्छ, असेल्टी छ यही पानी गएर भनेपछि कताबाट कसरी हुन्छ कि हामीलाई तपाईँले नखोजिएर हुन्थ्यो। अब हामीलाई तपाईँसँग आउन पनि सहज गर्नु। अब हजुर नगरपालिकालाई अरू चाहिँदैन, हाम्रो बेलचौरले पालिन्छ नगरपालिकाका जनतालाई। अनि बेलचौरले मात्रै हामी पालेर चाहिँ राख्न सक्छ। अरू जग्गा जमिनमा त हामीले अरू खेती गरेर पनि त्यसमा चाहिँ आफ्नो बाहिर पठाउन सकिने अवस्था छ। तसर्थ मैले यिनै कुराहरू राखेँ। यसभन्दा अगाडि हामीलाई चाहिँ धेरै सहयोग गर्ने चाहिँ हाम्रा आक्वाका धेरै अध्यक्ष मधु दुबे हुनुहुन्छ, अर्जुन श्रेष्ठ हुनुहुन्छ, पदम गरेर गएपछि अब बेलचौर सिँचाइ हुने भयो, मालुङमा सिँचाइ हुने भयो भन्ने हल्ला गर्छौँ। बाँकी काम चाहिँ अब के गर्ने हो, कसरी गर्ने हो, त्यो विषयमा हामीलाई थाहा छ। पानी शाखा दिने अनि पानी आवश्यक अनुसार हामी
पानी खेतीले त नहुन सक्छ। होइन, धानै मकै पाउन सक्यो भने धान मकै परेको त्यो तपाईँको बर्खामा धान त्यसै फल्छ। थोपा सिँचाइ जस्तो गरेर ठुलो रिजर्भर बनाउने, सानो पाइप लिएर त्यहाँबाट थोरै 50 लिटर मतलब पर सेकेन्ड मतलब 5 लिटर भएर कन्टिन्यू त्यहाँ रातभरि पानी त्यहाँ ट्याङ्की जम्मा भएर गऱ्यो भने तपाईँले आवश्यक अनुसार पानी लान सक्नुहुन्छ नि। कसरी हुन्छ होइन भन्नु खोजेको क्या तपाईँको धानलाई जति मिलेन भने यदि पानीको व्यवस्था मिल्यो भने तपाईँको थोरै 5-7 लिटर पानी कन्टिन्यू पानी यहाँबाट तपाईँले अक्कोबाट अथवा यहाँबाट पानी फुटेर लान पाउनुभयो भने 24 घन्टा पानी त जम्मा भयो भने त तपाईँको त केही त पानी त भयो त। होइन, हुँदैन नभएकाले केही भए पनि भयो। ठिक छ गर्ने पाउनु अब त्यो सबै कुरा मिल्यो तपाईँले त्यसैले यो कार्यक्रम आयोजना गर्नु नगरपालिकालाई धन्यवाद दिँदै लामो कुरा नहो। व्यवस्था गर्ने म नीति ल्याउँछु भन्ने जुन प्रतिबद्धता देखाउनु भएको छ त्यो अत्यन्त खुसीको कुरा हो। यदि सङ्कल्पित भएर उहाँ एउटा स्थानीय सरकारको प्रमुख भएको हुनाले लाग्नुभयो भने, तर लाग्ने कसरी हो भने एउटा चाणक्य नीति छ, कार्यम वा साधयम देहम वा पाथेम। जेसुकै किन नहोस् म यो काम सिद्ध गरी छोड्छु भन्ने सङ्कल्प, कुनै पनि काम गर्दाखेरि सङ्कल्प लिएर काम गरियो भने त्यो कुरा हुन्छ भन्ने मेरो विश्वास छ। यो हाम्रो नीति, हाम्रो पूर्वीय दर्शन दृष्टिकोण रह्यो। यहाँ अलिकता यो आक्वासँगका अन्तर विधि विधानसँग धेरै कुराहरू अझै क्लियर नभएको। अहिले हामीले के भनिराखेका छौँ भन्दाखेरि हामी सिँचाइ दिन नखोजेको अवस्था होइन, तर त्यहाँ के छ भनेदेखि धेरै प्राविधिक अप्ठ्यारो छ, तर यसको विधि विधानलाई अझै राम्रोसँग चाहिँ नि बुझ्नुपर्ने अवस्था देखिएको छ। एकदम क्लियर हुनुपर्छ राम्रोसँग। अब एउटा कुरो त के हो भनेदेखि आक्वाको सिँचाइमा हामी सर अगाडि परमेश्वरले भनिसक्नुभयो, त्यो चाहिँ नि पानीमाथिको अधिकार सेयर विधान, अनि त्यसपछि 10% जग्गा चाहिँ के गरेको भन्दाखेरि त्यहाँका भूमिनेहरूको लागि सबै एउटा सच्चा समाजवादी व्यवस्था। कोही पनि त्यहाँ के नहोस् भन्दाखेरि खान नपाएर, कसैलाई पनि के भूमिहीन व्यक्तिहरू पनि खान नपाएर पानी त गयो, भूमि छैन भनेदेखि त पानीको कुनै अर्थ भएन नि। त्यत्रो उद्देश्य लिएर सम्भवतः यो अरू कुनै देशमा छ भनेदेखि त भन्न सकिएन। हाम्रो दक्षिण एसियामा छैन होला यस्तो, किनभनेदेखि चाहिँ छैन यस्तो। किनभनेदेखि जग्गा हामीले दिएर, अब जग्गा दिएर के गरेका छौँ भन्दा पानी लगाएका छौँ। जग्गा त्यो पनि फेरि कुन भिरपाखो हो र खेत बन्न सक्ने जग्गा दिएर। सरहरूलाई पनि सायद चाहिँ यस्तो चाहिँ इन्दिरा होम्स पनि सुन्नु भएको छैन होला। यस्तो चाहिँ के छ भन्दाखेरि चाहिँ किसिमको यो चाहिँ आक्वा संस्था हो। यो आक्वा संस्थाका विशेषतालाई देश विदेशले बुझेर यहाँ धेरै आएर के गरेका फेसबुक देखेका छन्, यहाँबाट विद्यावादी गरेका छन्। यहाँबाट आएर त्यसरी के गर्नु हो भन्दाखेरि गर्नुभयो। पछि गएर हामीसँग चाहिँ के हो भन्दाखेरि अलिकति जोडिनु पिएको छ। केन्द्रमा गएर हाम्रो आत्माका साथीहरूले पनि एउटा साक्षीकार कसरी गर्नुभएको छ, काम भएको हो है भन्ने कुराको चाहिँ त्यो कुरा भएको छ। अनि अब यहाँ एउटा प्राविधिक कुराको कुरा स्पष्ट चाहिँ के गर्नु पऱ्यो भने, अब पानी लाने बारेमा होला, अब पानी कति दिन सक्ने नसक्ने भन्ने कुरा चाहिँ त्यो बिबीसँग कुरा हो, उहाँहरूसँग सम्झौता पनि हो। स्थानीय सरकार लाग्ला होइन, स्थानीय सरकारले चाहिँ केही गर्दाखेरि दियो भने ठिक छ, पानी पनि पाइयो, स्थानीय सरकार पनि लाग्यो। तर पानी लाने बारेमा एउटा समस्या छ। पानी लाने बारेमा समस्या के हो भने अहिलेको आक्वाको जुन कुलो छ नि, 688 लिटर पानी जाने किसिमको जुन कुलो छ, त्यही 688 लिटर पानी पनि मुस्किलले छरिएर गएको छ। होइन, कुलोमा पनि हरेक ठाउँमा त्यहाँबाट बढी चाहिँ यति पानी पनि अब 50 लिटर पानी पनि बढी अड्दैन। कुलो त्यही छ। कुलो चाहिँ के छ भन्दाखेरि त्यो त्यही अवस्था छ अब। अनि त्यसपछि अब चाहिँ के छ भन्दाखेरि त्यहाँका जुन किसानहरू छन् नि, अहिलेसम्म उपभोग गरिरहेका छन् हाम्रा किसानहरूले हर पल केही न केही त लगाएका छन्, उत्पादन गरिरहेकै छन्। अब तिनलाई एक दिन कथमको लागि यहाँले पानी आएन भने हल्लाखोर गरेर यहाँसम्म दौडेर आइहाल्छन्। किसान आउनै पऱ्यो नि, लगाएको पानी भएन। अब त्यो कुलोमा त्यही कुलोलाई ल ठिक छ, पानी पनि बिबिसीले दियो, स्थानीय सरकार पनि लाग्यो, हामी त सहयोगी छँदैछौँ, हामी पनि पानी लैजानुपर्छ भन्ने पक्षमै हुन्छौँ। तर पनि के हो भन्दाखेरि त्यो कुलोबाट चाहिँ कमसेकम कुलो बनाउँदा 2-4 वर्ष त नभए त बन्दै जति छिटो भयो नि ल, त्यो 1-2 वर्षको समय त लाग्नै पर्यो।
त्यति बेलासम्म किसानले चाहिँ के पाउँदैन भन्दाखेरि त सुक्खा हुने भयो, हुनु पऱ्यो नि होइन। ती प्राविधिक अप्ठ्याराहरू चाहिँ के छन् भन्दाखेरि त्यहाँ छन्। त्यसपछि गएर त्यो आक्वाको त्यो विधानभित्र त्यति लगानी गरेका किसानहरू छन्, त्यहाँ उपभोक्ता छन्। अब नयाँ आउने त चाहिँ के भन्दा शुद्ध उहाँहरूको कति लगानी नभएको अवस्था छ। अब ती सबै विधि विधानलाई कसरी मिलाउन सकिने यो प्राविधिक अप्ठ्यारा कुरा गरेको है मैले। नयाँले लगानी भएको छैन, पुरानाको लगानी हिजो पुरानाको त त्यो लगानी छ नि, 10% जग्गा दिने किसिमका सेयर चाहिँ कमाउने किसिमको कुराहरू होइन। विगतमा हिजो चाहिँ के गरेका भन्दा पुरा पनि काम गरेका हाम्रो चाहिँ त्यो खेला उठाएकै अवस्था छ होइन। त्यसैले गर्दाखेरि यहाँ प्राविधिक अप्ठ्यारो चाहिँ यो छ। अब यो प्राविधिक जटिल अप्ठ्यारोलाई चाहिँ समाधान गर्ने बिन्दुका बारेमा पहिला छलफल गरेर बल्ल अरू कुरा चाहिँ गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ, मेरो विचार। यहाँ हामी कसैको पनि विकास विरोधी होइन। हामीले हिजो यो अहिले भर्खर कुरा आयो, दक्षिण एसियाकै सबभन्दा पहिलो नमुना सिँचाइ प्रणाली आदिखोला बहुउद्देश्य पानी बोरा संस्थाले सञ्चालन गरेको सिँचाइ प्रणाली हो। 2041 सालभन्दा अगाडि जन्मेका कुनै पनि यो 3वटा गाविस, साबिकका 3वटा गाविसहरू तुलसीभञ्ज्याङ अनि जलदेवी मालुङ्गाका 3टा गाविस, लौकिया 27वटा अनि फेरि असेतीका 2वटा वडा, असेती गाविसका भुगी गाविसका 2वटा वडा, 1 र 2 वडा भन्दा 29वटा वडाभित्र बसोबास गर्ने 41 साल बेगमसम्म 2041 सालसम्म जन्मेका व्यक्तिहरूले यो आक्वा सिँचाइ प्रणालीको सेयर सदस्य पाउने भन्ने खालको विधान निर्माण भएको थियो। त्यति बेला युनाइटेड मिसन टु नेपाल र अनि हाम्रो आदिखोला बहुउद्देश्य पानी बोरा संस्थाको बिचमा त्यो सहमति बनेको थियो। र त्यसमा के भएको थियो भने त्यति बेला एकजना व्यक्तिले 5वटा खेताला कमाउनु पर्ने र 5वटा खेताला बराबर 1 सेयर र 4 सेयर बराबर 1 रसिद, अर्थात् एकजनाको सदस्यता, अर्थात् एकजना मान्छेले 20 खेताला कमाउनु पर्यो। 20 खेताला भनेको 4 सेयर हो र त्यो 20 खेताला कमाउँदा जम्मा जम्मी कति हुन्थ्यो भने 25,000 सेयर हुन्थ्यो। 25,000 सेयर त्यही आक्वा क्षेत्रभित्रका, जुन अघि मैले उल्लेख गरेका 29वटा वडाभित्र 41 सालसम्म जन्मेका व्यक्तिहरूले त्यसको सदस्यता प्राप्त गर्ने भन्ने खालको त्यति बेला एउटा विधान बनेको थियो, सहमति बनेको थियो र त्यसै अनुसार काम गर्ने आह्वान भयो। आह्वान भइसकेपछि 1 रुपियाँको एक व्यक्तिको सदस्यता शुल्क थियो। पहिला मानुङाको साथीभाइ पनि कुरा आउँथ्यो अनि 1 रुपियाँ बराबर 1 सदस्यता, 1 रसिद है। म 41 सालभन्दा पहिला जन्मेँ भने मैले 1 रुपियाँ तिर्नु पर्यो त्यो संस्थालाई र मैले 1 रसिद प्राप्त गरेँ, म अधिकारी भएँ र मैले फेरि अब आक्वाको कुलो बनाउनलाई मैले 20वटा खेताला कन्ट्रिब्युसन गर्नु पर्यो। त्यति बेला 1 खेतालाको मूल्य 33 रुपियाँ थियो। जति बेला यो विधान बनेको थियो 33 रुपियाँ थियो। 33 × 20 660 रुपियाँ। त्यति बेला जबकि यो नासुको तलब भनेको 715 रुपियाँ थियो है। 675 रुपियाँ खतरको तलब थियो एक महिनाको, 715 रुपियाँ नासुको तलब थियो। त्यो 41 सालको कुरा मैले गर्दैछु। र 660 रुपियाँ एकजनाले कन्ट्रिब्युसन गर्ने, अर्थात् त्यति दिन आएर काम गर्ने, 1 घनमिटर खन्दाखेरि बल्ल 1 खेतरा हुने। त्यति बेला खेतरा कमाउने अनि कसले त भन्दा ती 29वटा वडाका मान्छेहरूले खेतरा कमाउने र खेतरा कमाइसकेपछि अब पानी जग्गालाई होइन, पानी व्यक्तिलाई। किन जग्गालाई त कुला मुनिकालाई मात्रै हो, कुला माथिलाई के भयो, कुला माथिलाई केही पनि भयो। विकासले त सबैलाई समान ढङ्गबाट अवसर दिनुपर्छ। जो बाहिरको कमाउन आए पनि पायो नि। ती 29वटा वडाभित्रका 29वटा वडा, साबिकको जगदेवी, तुलसीभञ्ज्याङ र मालुङाका माथि रसिद रहेछ भने के हुन्छ तिनीहरू? म भन्दैछु, क्रमशः भन्दैछु। 29वटा वडा माथिको रसिद छ, अहिले पनि छ, म पनि हो। अनि त्यति बेला 1 घनमिटर खने बापत एउटा खेतरा हुन्थ्यो है। र अनि त्यसरी त्यो कुलो जति सबै कसले खाने, जनताले खाने, तिनै 29वटा वडाका मान्छेहरूले खाने। 41 सालभन्दा पहिला जन्मेर हक अधिकार भएको मान्छेले खन्ने भन्ने अनुसार चाहिँ काम आरम्भ भयो। म आफै पनि इन्टरमिडिएट दिएर बसेको बेलामा कहिले पनि हँसिया र कोदालो किछोको छोरा भए पनि नसमातेर बुवाले मलाई पढाइरहेको अवस्थामा मैले यो इन्टरमिडिएट सेक्रेटरी दिएर बसेको बेला के काम गरेँ भन्दा हामी 2टा साथीहरू थियौँ, ढकाल र म भएर। अनि अब गैँटी कोदालो खानु भएर हामी चाहिँ गैँटी र त्यो बेचन आउँदाखेरि जम्मै नजानेर त्यो ढुङ्गाले चाहिँ यस्तो यस्तोमा काट्यो हो। त्यसरी यो अलिकति त्यसलाई व्याख्या पनि गर्न उभिएको हुन्छ। अनि त्यसरी खनेर अनि काम गरेको थुप्रै बुढाहरू, बाहरू, आमाहरू होइन, बुढिया माथि साथै फटुवा कस्दै भोकै
कहाँ खान पाइन्थ्यो त्यति बेला यो नास्ता भन्ने नास्तै थिएन नि त। नास्ता त अहिले पानी गएर बल्ल धान फल्न थालेपछि बल्ल नास्ताको कुरा आयो। नास्ता त डुङ्ग्री पनिया तेल बाँधेको त्यस्तो खान पर्ने अवस्थाहरू थियो होइन। अनि त्यहाँ कोदोभन्दा बाहेक केही पनि फल्थेन। कोदा रोटी लिएर बाहुनले हिँड्न नहुने यस्तो अवस्था उब्जन थिएन, यस्तो अवस्था थियो। र अनि त्यसपछि अब प्रारम्भ भयो, काम इन टाइम सक्न पर्ने थियो। टाइमभित्र सकिएन भने सदस्यता लिएर मात्रै म सदस्य हुँ भन्ने अधिकार उसँग हुन्थेन। अनि त्यति बेलाको त आक्वा समितिले र त्यति बेलाको युएमएलले के कुरा गर्यो भने यो अवधिभित्रमा प्रारम्भिक सेयर सदस्यता लिएका व्यक्तिहरूले यति काम गरिसक्नु पर्ने भनेर आह्वान गर्यो। आह्वान गर्दाखेरि साथीहरू समाज हुनुभयो र मान्यका साथीहरूले के गर्नुभयो भने अनि हामी यसमा समाज हुन्न भन्नु सङ्घर्ष है, हामी यसमा समाज हुन्न, हाम्रो यो मान्नमा पानी जाँदैन, अनि चाहिँ हामी हुन्न भनेर त्यति बेला साथीहरूले अनि आएर आत्मा आएर हाम्रो 1 रुपियाँको दरले पैसा चाहियो भन्ने खालको कुराहरू गर्नु। 1 रुपियाँको पैसा लैजाउँ पाउँछ अब त्यसपछि अनि त्यो 1 रुपियाँको माग्ने काम भयो, समाज हुनु भएन। अनि त्यो त्यत्तिकै रोकियो। अब यसलाई माथिपट्टि लाग्यो, लाउँदै अब कुरो रह्यो के हो भन्दा कुला माथि कुरा अहिले साहबले भन्नुभएको छ होइन। बजेका मान्छे पनि त्यहाँ कमाएको छ, पार्टीको मान्छेले कमाएको छ, गरानीको मान्छेले कमाएको छ, थुप्रै कमाएको छ है। हामीलाई के भनिरहेको थियो त भन्दाखेरि अब पानी तलै छ, पानी त माथि लैनिर भयो। उहाँपछि डिप्युटेसन हुनुभएपछि सबै मान्छेहरू आए, बजेका मान्छे पनि अब हामीले पानी बेचेर बजेका मान्छेले अब जिम्मा गएर कटहर किनेर जाने मेला पर्ने अवस्था थियो। बजेको मान्छे जिम्मा कटहर ल्याउने, एउटा कटहर ल्याएपछि एक दिन चाहिँ जिम्मा बजेको मान्छे जिम्मा खेतेर आउनु पर्ने अवस्था थियो। अब हामीले पनि जिम्मालीलाई अथवा कुला मुनिका मान्छेहरूलाई खेतलाई बेचेर अब मजासँग जाने अब आम्दानी हुने भएपछि हामी किन नखन्ने भन्ने खालको अवस्था आयो। त्यहाँका साथीहरू पनि खन्नु भयो, हामी पनि खन्यौँ। अनि खनिसकेपछि त्यति बेलाको प्राविधिक इस्टिमेट के थियो भने अनुमान के थियो भने यो 282 हेक्टर जमिनमा त्यो 25,000 सेयरको पानी आवश्यक हुन्छ र त्यो 25,000 सेयर मध्ये करिब 5-6 हजार सेयर चाहिँ कुलामाथिका मान्छेको हुन्छ र त्यो 5-6 हजार सेयर कुलामाथिका मान्छेको पानी नलैकन कुलामाथिको जग्गा सिँचाइ हुँदैन। जग्गा सिँचाइ नभएपछि कुलामाथिका मान्छेको पानी उनीहरूले खरिद गर्न पर्छ, भाडा दिन पर्छ र उनीहरूको आम्दानी हुन्छ भन्ने थियो। तर त्यो काम गर्ने सन्दर्भमा त्यो हुन सकेन। किन हुन सकेन भन्दा पानीको सिस्टम भएन, अनि कुलो बन्यो, अनि घरघरती पानी यहाँ गयो, अनि छेडाखोरो पानी भयो। अनि काम गर्ने सन्दर्भमा केही नेतृत्व गर्ने मान्छेहरूले पुरो माथिबाट जाने प्राविधिक इस्टिमेटलाई पनि सक्षम तथ्य लाने खालको काम गर्नुभयो छिटोभन्दा छिटो भ्याउने बारेमा। अनि त्यसपछि प्राविधिक गर्ने इस्टिमेट गरेको ठाउँमा भने अनि जानसँग ठाउँमा भने त्यो समय अवधिभित्र सम्पन्न गर्न सकिन्न भन्ने बारेमा अनि त्यो कुरो तलबाट गयो र अनि माथि धेरै जग्गाहरू छुटे। एउटा कुरा, अरू कुरा कमाइ गरेका सेयर सदस्यहरूले त्यसबाट अहिले पनि कुनै पनि पानी पाउन सकेनन्। त्यसमध्ये एउटा म अहिले चन्द्र सरले एकदम पीडित उपभोक्ता भन्नुभएको थियो। म पीडित उपभोक्ता फेरि होइन। किन पीडित उपभोक्ता होइन भने म पीडित गर्न चाहन्छु, किनभने मैले के कस्तो किसिमले बुझ्छु भने जिम्मामा धान फल्दा त्यहाँ कमसेकम मौबौ हिँड्दा चामल बसाउँदा त अरू केही नभए गन्ध त मैले मजा लाग्छ है। त्यो गन्ध अब झिनुवा चामलको गन्ध यस्तो हुँदो रहेछ भनेर मैले खान नपाएँ भने म त गन्धले पनि मजा कहिले गफाउनु पाउँदाखेरि झिनुवा यस्तो हुन्छ नि भन्नु त पाएको छु नि। त्यसरी म पीडित है। अनि तत्पट्टि बिहान उठ्ने बित्तिकै सर्व चाहिँ खेतका गराहरू झिलिमिली ठल्ठल पानीहरू हुन्छन्, त्यति बेला झल्क हेर्छु, आनन्द आउँछ। त्यस कारण पनि म पीडित उपभोक्ता होइन। तर अधिकारको लागि अहिले पनि म लडिरहेको छु, उहाँहरूसँगै लडिरहेको छु। यद्यपि उहाँहरूसँग फेरि सँगै पनि काम गरिरहेको छु। 29 वर्ष अगाडिदेखि 48 सालबाट यो कार्य आरम्भ भयो, खन्ने कार्य आरम्भ भयो र अनि अहिले 77 साल हो, त्यति बेलासम्म म लागिरहेको छु। र यसमा अब यो क्षेत्र विस्तार गर्ने सन्दर्भमा सबभन्दा पहिलो कुरा के हो भन्नुहुन्छ भने यही आक्वा क्षेत्रभित्र जुन अहिले हामीले हिजोको विधानले डिफाइन गरेको छ त्यो 330 हेक्टर जमिन यो आइडब्ल्यू आरएमपी अन्तर्गत एउटा प्रोजेक्ट सुरु हुँदाखेरि त्यसले डिटेल एउटा सर्वे गर्ने काम गरेको थियो। त्यति बेला लगभगदेखि लिएर यतापट्टि बटुकसम्मको कुराहरूमा पनि सर्वे गर्ने काम भएको थियो र अनि त्यसमा 330 हेक्टरमा हामीले यो विस्तार गर्ने, किनभने त्यहाँ तिनै सेयर कमाएका मान्छेहरू छन्, तिनीहरूको जग्गा छ, त्यहाँसम्म लिफ्ट हुनबाट हुन्छ कि अथवा त्यो कुलोलाई माथिबाट पाइपबाट लिएर गएर हुन्छ कि भन्ने किसिमबाट त्यो गरेको थियो। र त्यति बेला त्यो 48 सालमा यो जब सम्पन्न भइसक्यो 50-51 सालतिर 3 करोड 18 लाख रुपियाँ त्यति बेलाको लागत थियो। अब अहिलेको मूल्याङ्कन गर्ने त मूल्याङ्कन गर्न नसकिने अवस्था 3 करोड 18 लाख त्यति बेला। अनि के थियो त भन्दाखेरि अब कुलामणिका कुराहरू गरौँ, मैले कुलामाथिको मात्रै अहिले यो वेदनाका कुराहरू गरेँ, यहाँ पीडाको कुराहरू गरेँ, समस्याको कुराहरू गरेँ। कुलामुनिका साथीहरूले के गर्नुभयो अब कुलामाथिका मान्छेहरू पनि
जसले सेयर कमाउनु भएको जो 29वटा वडामा बसोबास गर्नुहुन्थ्यो त्यो अनि 11 आना एकजना मान्छेले 11 आना जग्गामा काम गरेपछि एकजना पुग्छ। अब 5 जनाको छ भने 11 मान्छे 55 आना भनेको हैन। अब 3 रोपने 7 आना भनेको यसरी उसले खाना पुग्छ भन्ने मान्यताको आधारमा 2000 देखि 3000 रुपियाँमा प्रति रोपने 30 डिग्री भन्दा माथिको जग्गा खरिद गर्न नपाइने दिन नपाइने 30 डिग्री भन्दा मुनिको जग्गा समथर जग्गा दिन पर्ने त्यसमा त्यो 30 डिग्रीदेखिको 2000 रुपियाँ प्रति रोपने गर्दाले बढीमा 3000 रुपियाँ प्रति रोपने गर्दाले आफूले खरिद गर्ने आफूले खरिद गर्यो त्यो जग्गा कसले दियो पुरा मुनिका साथीहरू दिनुभयो। उहाँ अनि त्यो पुरा मुनिको जग्गा फेरि पुरा मुनिका पनि जसको प्रति व्यक्ति 11 आना पुग्दैन अनि कुनै सरकारी जागिर हुनुहुन्थेन त्यस्तो खालको परिवार छ भने अनि उहाँले जाने त्यो जग्गा फेरि प्रति व्यक्ति 11 आना जति पुग्दैन त्यति पुर्याउने गरी दिने थप्ने घटाउने त्यसोले दिने काम भयो। त्यो काम भएको छ किन भएको छैन अनि त्यो भइसकेको काम हो जग्गा वितरण गर्ने काम हो। जग्गा वितरण गर्ने एकदम पिक आवरमा म आफै पनि अध्यक्ष थिएँ। यो 53 सालमा म अध्यक्ष थिएँ। त्यति बेला त्यो यस्तो सर्वदलीय सहमति जुटाउनु पर्ने अनि मान्छेहरू त्यति बेला भर्खर यो बहुदलीय अवस्थामा दुईतिर मुख फर्काएका मान्छेहरू हुने अनि पऱ्यो भने अर्को आन्दोलन हुने त्यस्तो अवस्थामा 37वटा मिटिङ एक वर्षमा मैले 37वटा सर्वदलीय मिटिङहरू आयोजना पनि गरेका थिएँ। अब हाम्रो पूर्व अध्यक्ष भद्रजी हुनुहुन्छ, विष्णु प्रसाद दुबेजी हुनुहुन्छ, पद्मजीमा उहाँ मेरो हजुरबा आफ्नो नाताले अनि उहाँ जाने प्रबन्धक हुनुहुन्छ त्यति बेला अनि उहाँ मेरो बोर्ड सदस्यमा उहाँ सर हुनुहुन्थ्यो अनि उहाँ बोर्ड सदस्य हुनुहुन्छ लगायत एउटा टिम थियो। अनि अवस्था रह्यो। अब गरिब भन्ने कुरो त समयक्रमले कोही धनी हुँदै जाने फेरि कोही तर्दै झर्दै जाने क्रममा अहिले कोही गरिब भयो होला कोही धनी भयो होला। यो फेरि निरपेक्ष गरिब भन्दा पनि सापेक्ष गरिब धेरै मान्छेहरू हामी छौँ है। अब हजुरभन्दा उहाँ गरिब उहाँभन्दा उहाँ गरिब उहाँभन्दा म गरिब होला यो गरिब कतिलाई गरिब मान्ने भन्ने कुरा हो होइन। यो निरपेक्ष गरिब भन्दा पनि सापेक्ष गरिब हामी सबै छौँ हो जग्गाभित्रको कुरा। अनि त्यसपछि उहाँहरूले 10 वर्षसम्म अब त्यो जग्गा पाउनुहुन्छ काम गर्नुहुन्छ उत्पादन गर्नुहुन्छ कमसेकम वर्षमा अलिकति 200 रुपियाँ जम्मा गर्नुभयो भने पनि 10 वर्षमा 2000 भने बिना ब्याजले गरिबी तिर्ने अनि त्यसरी जग्गा वितरण गर्ने काम पनि भयो। त्यो खुला मुनिका साथीहरूले जग्गा दिनुभयो। जसले जग्गा दिन्न उहाँहरूले न्यु खोज्यो अलिकति धेरै चरणमा मिटिङहरू पनि बसे भेलाहरू पनि भए जग्गा दिने भन्ने मान्छेहरूलाई पाइने नदिने भन्ने खालको निर्णय पनि भयो दिएन। अनि पछि बाध्य भएर मान्छेले 1-1.5 वर्षपछि ल हजुर म जग्गा दिन्छु पानी त चाहिन्छ भनेर अनि जग्गा दिएपछि मात्रै पानी पाउने खालको काम गर्दैन हो। यो विगतको इतिहास मैले यहाँ यही साथीलाई मेरो शब्द पनि जानकारी गराएँ। अब रह्यो कुरा अब यो बिपिसी र आकाको बिचमा कुरा हो। बिपिसी त पछिको कुरा बिपिसीलाई वास्तवमा अदर मात्रै चिन्यो त्यति बेला हामीले बिपिसी चिन्थ्यौँ हामीले युएमएन चिन्थ्यौँ। हामीले युएमएन किन चिन्थ्यौँ भने यो आँधी खोला जलविद्युत परियोजना युएमएन अन्तर्गत निर्माण भएको बिपिसीले पछि नेपाल सरकारबाट किनेको 97 अलिकति पर्सेन्ट सेयर छ 97 हो 3% नेपाल सरकारले त्यो अब त्यो सेयरको विषयमा अहिले त्यो समानको उहाँले के गरिरहनु भएको छ उहाँको कुरा हो। अनि त्यसपछि बिपिसी आइसकेपछि यो आँधी खोलामा 1300 लिटर प्रति सेकेन्ड पानी बहन्छ भन्ने प्राविधिक इस्टिमेट थियो दिशा। त्यसको 1/3 पानीको अधिकार 3900 प्रति सेकेन्ड लिटर प्रति सेकेन्ड पानी बहन्छ भन्ने प्राविधिक इस्टिमेटको आधारमा त्यसको 1/3 पानी कसको आकाको 2/3 पानी कसको बिजुलीको है त्यति बेलाको आँधी खोला जलविद्युत केन्द्रको 1300 लिटरको हामी अधिकार र अनि त्यो पछि हामी त्यो जम्मै पानी गर्नुपर्ने अवस्थामा थिएनौँ। हामीले 600-700 लिटर पानी पुग्दो रहेछ। अनि त्यही क्रममा यो 64-65 सालतिर के भयो भन्दा अब मान्नुभयो साथीहरूले पनि हिजोका अवधिहरू त्यसरी गरे पनि अब हामी पनि पानी पाउँथ्यो भन्ने खालको कुरा ल्याउनु यसो के भन्यो आत्मा अनि पकाइदिनुका साथीहरू आउनुभयो। त्यति बेला पहिलो चरणमा उहाँलाई सहभागी गराइएको थिएन उहाँहरू आउनुभयो। उहाँहरू आइसकेपछि ठिक छ तपाईँलाई पनि हामीले केही असहयोग गर्दैनौँ सहयोग गर्छौँ भन्ने कुरा हो। त्यसपछि 2065 साल मङ्सिर 10 गते एउटा सहमति भयो। त्यो पानी कता आगामी बिबिसीले दिएको भन्ने हो। अझै पनि म यो आँखाका अग्रजहरूसँग बनेर यो मेरो फरक मत मेरो व्यक्तिगत फरक मत छ कि डोल्छ किनभने त्यो 1300 पानी आँखाकै हो तर त्यो कता 612 पानी कता बिबिसीमा पुग्यो है। त्यो पनि अझै खोजे वास्तवमा एक दिन न एक दिन यो देशमा एउटा संस्थागत सिस्टमको विकास हुन्छ स्थायी सरकार बन्ला जनताको सरकार बन्ला त्यति बेला जनताको आवाज सुनिएला भएर 29 वर्षदेखि हामी त्यहाँ कुरेर बसिरहेको छौँ।
हामीले हिजो 48 सालमै रगत र पसिना बगाएको नि गैँडी खनेको नि त, हामीले लगानी गरेको नि त। अहिले एकथरी साथीहरूले उभो गरिनु भएको छ, हामीले हेरेर बसिरहेको छौँ, बासना सुकेर बसिरहेको छौँ, पानी टल्पलाएर हेरेर बसिरहेको छौँ। अनि उहाँहरूको कुरा, अनि पछि जब यो 63 पछि के भयो भने उहाँहरू पनि अलिकति यसलाई विस्तार गर्न पाउँथ्यो भन्ने पूर्वतिरको कुरा आयो। आइसकेपछि अनि यो बुटोल पावर कम्पनी र अनि मालुङमा टुनिबोट सिँचाइ समिति र अनि बेलचौर आँपचौर पारिचौर सिँचाइ समिति र बुटोल पावर कम्पनीको बिचमा काठमाडौँको कुनै ठाउँमा एउटा एग्रिमेन्ट हो। त्यो एग्रिमेन्टमा के भन्छ, साथीहरू र मालुङका साथीहरू पनि साथमा छन्, तर यी विगतको पृष्ठभूमिलाई गहन अध्ययन गर्नु होला, गर्नको लागि अनुरोध गर्दै अब म त पीडित नभए पनि पीडित जस्तै भन्दै मेरो भनाइ चुनाउँछु। धन्यवाद। जय किसान। ठिक छ, धन्यवाद। अब हाम्रा कामका डिफाइनहरू छन्, अहिले के गर्ने भन्ने परिभाषा छन्। यो उच्चवादको कुरा हुँदाखेरि सायद त्यति फोटो आफ्ना रायहरू सुझावहरू सङ्घ संस्था र कार्यालयका तर्फबाट यो अन्तर्क्रिया कार्यक्रममा सहभागी भएर आफ्नो भनाइ राखिदिनु हो। सम्पूर्णलाई धन्यवाद दिँदै अब यो निष्कर्षसहित यो कार्यक्रमलाई समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्षज्यूलाई म पनि यो कार्यस्थ धन्यवाद। एग्रिमेन्ट गरेर रहेछ यहाँ। अब मान्छे कति अधिकारी हो मैले जान्दिनँ। त्यो आकुवा संस्थाका लागि जो इलेक्टेड मान्छे अधिकारी छन्, टोल भेगबाट त्यो गाविसले सर्टिफाई गरेर समिति बनाइदिएको छ कि आफूमै भेला भएको बेला सम्झौता गरेको मलाई थाहा छैन। नामले मात्रै मान्छे अधिकारी हुन्न। त्यो जिम्मेवार ठाउँमा हुँदा अधिकारी हुन्छ कि त्यसले अथोराइज पर्सन भयो भने अधिकारी हुन्छ। एउटा सम्झौता भएर तपाईँको के रहेछ, नामै रहेछ आक्वा पकवादी सिँचाइ जल उपभोक्ता समिति भनेको छ। यो समिति कोकोसको भेलाबाट बनाएको छ, कसरी बनाएको छ मलाई थाहा छैन। यो पनि समय सन्दर्भले म कहाँ कति पुष्टि भएर आउँछ। अब विषयले हाम्रो राजनीति भाषामा यस्तो हुन्छ क्या, प्राविधिक भाषा हामी जान्दैनौँ, राजनीति भाषा। त्यो राज्यले इनिसिएसन लिएर तपाईँ अहिले डिभिजन सहकारी के अरे हाम्रो सिँचाइको आधिकारिक व्यक्ति हो, तपाईँले गरेर सही गरेको कुरा भोलिको राज्यले पनि त्यसलाई हाम्रो कहिलेकाहीँ सुन्नुभएको छ नेपालको भारतको सन्धि पुनर्विचार गर भन्छ। तपाईँको आकुवा भनेको अकाट्य होइन, त्यसरी नबोल्नुहोस्। पदमजी रायजी आकुवाले जे नियम बनायो त्यो सधैँलाई अकाट्य हुँदैन। भोलि स्थानीय सरकारले त्यसलाई फेरबदल गरिदिनु सक्छ चाह्यो। किन चाह्यो भने फेरबदल गर्न सक्छ भने त्यसको अध्ययन गर्दा को मर्कामा परे तपाईँहरू कहिले जग्गा पनि कसैले लुकाउने गरेको पनि हुनसक्छ। अहिले तपाईँले गरे भन्नुभएको छ त्यो खोजी तपाईँलाई नै खोज्नुपर्ने रहेछ। अहिले जति गर्नुभएको छ त्यति खोज्नुपर्छ कि यसो काम चाहिँ त्यस्तो चिज हो। अर्को कुरा कुलामाथिका ल्याएर कुला खाने अनि उनीहरूको बारेमा आकुवाले चाहिँ अहिलेसम्म डिपिआर गर्ने माग्ने गर्दा भित्र पनि भयो। त्यो पनि आज थाहा भयो। मैले कुलामाथि सेयर मैले कहाँ हो यो त माथिल्लो भयो भने यदि आकुवाको सेयर के कुरामा मैले कस्तो एउटा झुलुकै देखेँ ल्याएर मैले त्यति ध्यान त दिइनँ। किन त जिम्मेवारतिर पानी गएको छ, सिँचाइ गर्नुभएको छ, ठिकै छ चलेको छ भन्ने हो। तपाईँको लबरकोटको सेयर चाहिन्छ भन्ने थाहा थियो। त्यो पानी पनि विस्तारभित्र त दाबी गर्नु स्वाभाविक हो। त हाम्रो योजना फेरि के हो त नगरपालिकाको प्लानिङ भने सकेसम्म सबै भूभागलाई सिँचाइ गर्नु। अब बाइदेवे मिलेन पुगेन भइरहेकोलाई टारी बनाएर अर्कालाई सिँचाइ गर्छु भन्दा कोही हिँड्छ? हिँड्दैन। भइरहेको चिजलाई टारी बनाएर यो घर भत्काउँछु र अर्को घर बनाउँछु भने कोही पनि हिँड्दैन। भइरहेको घरलाई व्यवस्थापन गरेर थप घर बनाउन सकिन्छ कि भन्ने हाम्रो प्लान। अब त्यसमा अहिले तपाईँहरूको खुल्ला इरिगेसन छ। अनि हाम्रो डी साहबले पनि भन्नुभयो नि, अलिक कसले पनि उठाउनु नि पाइपको कुरा गर्नुभयो। पाइपिङबाट लाँदा पानीको सदुपयोग पनि घामले नसोच्ने पनि धेरै कुरा हुन्छ। अब मलाई लाग्छ तपाईँहरूको यो पानी लस खुगी पानी गएको छ, सेर्ती कता गएको छ पानी होइन, कति गएको छ, त्यो पुलबाट पानी चुया छ भन्ने कुरा आएको छ।
लिकेज पानीलाई म्यानेजमेन्ट हुन्छ। अनि तपाईँले कसले उठाउनु भयो फेरि त्यहाँ ल हाम्रो कुलो सानो छ त्यसलाई म्यानेजमेन्ट हुन्छ। त्यही हो हामी क्षेत्र विस्तार र मर्मत सम्भार भनेको। बजेटको नो प्रब्लम, 10 करोड 20 करोड 30 करोड जति चाहिन्छ नगरपालिकाको नगर प्रमुखले म्यानेजमेन्ट गरेर ल्याउनु उसको काम हो। त्यसको भाइबल प्रोजेक्ट बनाउने काम चाहिँ प्राविधिकको। यहाँ पुल आलम मेयर साहब, यहाँ पाइप आलम मेयर साहब, त्यो मेरो उहाँको काम हो, मेरो काम होइन। त मैले जान्दिनँ कहाँ पाइप हाल्ने, कहाँ चाहिँ फर्किन्छ, कहाँ चाहिँ मलाई थाहा छैन। तर बजेट चाहियो मेयर साहब, अर्थ मन्त्रालयको ढोका हान्न जानुहोस्। यत्रो कुरा रहेछ। मैले त अस्ति नै कन्फरेन्स गरेर गरिदिनु सक्थेँ, यहाँ बोलाएर मन्त्रीहरूलाई ल्याएर। यो तपाईँले लुगाएर त्यो थाहा पाउँछ कि मेयरले भनेर एकदम कुरा कुराएर। अनि तपाईँले जग्गा कसरी म्यानेजमेन्ट गर्नुभएको छ त्यो पनि हेर्ने कौतूहल त जागिहाल्यो। तपाईँले दिएका मान्छेले के युज गरेछ त्यो पनि कौतूहल त जाग्यो। अनि तपाईँले राज्यको त्यो दिने लिने कुरा र यो पानी र म्यानेजमेन्ट गर्ने कुरा तपाईँले मात्रै नीति बनाएर हुँदैन। अब छिराउनु पर्छ, लोकल गभर्मेन्टमा पोलिसीमा छिराउनु पर्छ, नभए तपाईँको पोलिसी अब फेलर खान्छ। फेरि मेरो साहबले यो भन्यो भने नमान्नुहोस्, जतिसुकै आन्दोलन गरे पनि तपाईँहरू राज्यमा छिर्नु भयो भने तपाईँको आन्दोलन कुनै अर्थ हुँदैन। त्यस कारणले तपाईँहरूले पहिला यो सबै कुरा लोकल गभर्मेन्ट आयो, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, लोकल गभर्मेन्टमा सबै अधिकार चाहिँ राज्यले संविधानले इङ्गित गरिसक्यो। नेपालको सबभन्दा ठुलो संविधान हो, हाम्रो आएको कानुनै ठुलो भनेर बस्नुभयो भने मलाई त थाहा थिएन त्यो कुरा सबै तपाईँले बनाएको कानुन। अनि बिपिसी पनि के हो, बिपिसी ठुलो त्यस्तो चाहिँ राज्य नै चलाउने संस्था त होइन। बुटवल पावर कम्पनी एउटा प्रोजेक्ट हो, केही मान्छेले सञ्चालित गरेको। त्यो प्रोजेक्टलाई कसरी मुभ गर्ने, प्रोजेक्टका समस्याहरू के छन् र प्रोजेक्टबाट अधिकतम जनताले के सदुपयोग गरेर लिन सक्छन् त्यो त हामी अध्ययन गरेर छलफल गर्छौँ नि। आग्रहपूर्वक आएर होइन, हार्दिकतासित टेबलमा बसेर छलफल हुन्छ, विज्ञहरू राखेर काउन्सिलिङ हुन्छ। अब भोलि पर्सि अहिले पो यहाँ हाम्रो के मिलाउनु छ र मेयर त्यता ध्यान दिन पाएन। अर्को अब 2-3 वर्षपछि मेयरले के काम गर्छ? यस्ता नमिलेका कुरालाई त खोजी गरेर उसले फाइल बोकेर त्यसलाई ट्र्याकमा ल्याउँदैन। अब हामी त्यो कारणले पनि मैले बुटवल पावर कम्पनीको अब यो सम्झौतालाई पनि अध्ययन गरौँला। तपाईँहरू अहिले झ्याप्पै हात्तिनु पर्दैन। अब पहिला कुरा त कुला माथिका मान्छेहरूको पनि मार्गा रहेछ, उनीहरू पनि हामी के अरे यो डिपिआरभित्र हाल्छौँ, पानी लिफ्टिङको कुरा हाल्छौँ। अनि हामी पानी विज्ञहरू राखेर क्यालकुलेसन गर्छौँ। अनि अघि नै मैले तपाईँलाई भनिसकेको छु, हामीसँग पानी नै पुगेन, प्रोजेक्टलाई होल्ड हुने भयो, अप्ठ्यारो हो। भोलि प्रोजेक्टसँग हाम्रो कुरा गर्दा छलफल गर्न धेरै अप्ठ्यारो पर्यो, गाह्रो भयो। त्यो बेला फेरि पुनर्विचार कसरी जाने, फेरि प्लानिङ हुन्छ। अनि प्रोजेक्ट कुरा गर्नु बढी बातै होइन, लोकल गभर्मेन्टलाई आज यस्तो प्रोजेक्ट किन्ने कुरा बढी बातै हो, ठुलो कुरै हुन्छ। हामीलाई केही ठुलो कुरै हुँदैन, एउटा दुईवटा व्यक्तिलाई ठुलो कुरा, हामीलाई 2-4 अरबको कुरा चाहिँ म्यानेजमेन्ट गर्ने कुरा, प्रोजेक्ट चलाउने कुरा लोकल गभर्मेन्टलाई केही बढी बातै हो। उसले पोलिसी निर्माण गर्यो भने उसँग पैसा त कति छ कति, सरकारसँग पैसा हताह हुन्छ। सरकार भनेकै तपाईँहरू भोलि तपाईँलाई आह्वान गरेर तपाईँ हाल्नुहुन्छ सेयर, गभर्मेन्टले हाल्छ सेयर, ब्याङ्कले हाल्छ सेयर। पोलिसी हामी निर्माण गर्दा धेरै बाध्दैन। तर त्यो भएको प्रोजेक्टलाई हामी अध्ययन गर्दा त्यसलाई कसरी लैजाने, त्यो प्रोजेक्टमा भएका मालिकहरूको पनि सेक्युरिटी कसरी गरिदिने र जनतालाई अधिकतम सुविधा के दिने, यो कुरा लोकल गभर्मेन्टले विचार बनाउने, भिजन बनाउने उसको काम, एक्सपर्टिजहरूसित परामर्श लिने उसको काम। अब अहिले तत्कालै के चाहियो मान्छेलाई? सिँचाइ चाहियो। अब यो पानीको कुरा जस्तै हाम्रो राजनीति धेरै राम्रो कुरा बताउनु भयो, यत्रो लामो रहेछ। अस्ति पनि मैले ब्यानर बनाउनु भन्दा पनि बताउनु भएन। आज उहाँले चाहिँ यो मासु बताउने उहाँको इच्छा थियो होला। त्यो धेरै कुरा घाँस दिन्छ, कुलामा पानी घाँस मात्रै बुझ्यो। कुलो छ, कुलामा पानी घाँस होइन। अब त्यस्ता कुला खेत चाहिँ प्रयोग गरिरहेको थियो, त्यही होला सिस्टम भन्ने त बुझ्यो नि। अब तपाईँहरूले अर्को कुरा हजुरहरूले के गर्नुहोस् पहिला भने, अब तपाईँहरूको पानी कति सदुपयोग, कुन समयमा कति पानी पाउँछ। अब त्यसपछि बुटवल पावर कम्पनीसँग मेरो कुरा छ, हामी धेरै किफायती ढङ्गले पानीलाई म्यानेज गर्नुपर्छ। हामी काम रोक्दैनौँ। ल एउटा सिजनमै बेलचौरमा पानी दिन नपर्दा नि एउटा सिजनमा काम गर्न पर्ने गरी जानुपर्छ कि त्यो पनि त छलफलबाट आउँछ नि। जिम्माको पानी सबै मारेर जिम्मातिर प्रवासी बनाएर उता पानी लान खोजिएको होइन। अब तपाईँको अरू वैकल्पिक उपायहरू पनि खोजौँ। खोला नजिकै छन् भने
यो पानीले म्यानेजमेन्ट गर्न नपुग्ने हो भने खोलाको सम्भावना जाउँला। धेरै कुरा छन्। पुग्छ भने मिल्छ भने म्यानेजमेन्ट गर्दाखेरि त्यसलाई किन बिस्तारै हिजो तपाईँले एग्रिमेन्टै गर्नुभएको थियो, हिजो मैले गरेको होइन। मेरो कहीँ एउटा कालो कस देख्नुहुन्छ यहाँ यो तपाईँ सुन्नु न एकछिन, तपाईँहरूको त्यो कुरा पनि उहाँहरूको अलिक फरक विचार आएको तपाईँहरूका यी मान्छे कति आधिकारिक हुन् त्यो पनि मलाई थाहा भएन त मैले भने नि। तर त्यो एग्रिमेन्टको पानीलाई उहाँहरूले दाबी गर्नुभयो, मसँग 2-4 कुरा गर्नुभयो कि मेयरसँग त पानी चाहिँ त्यहाँ ल्याउन सक्यो। अब मेयरले पनि यो मेयरले पनि काम गर्दो रहेछ, कस्तो फतुरी मेयर रहेछ, कुरा गर्दा मिठेर मिलाएर गरिदिने गर्छ। तर यो पानी सिँचाइको कुरा गर्यो कुरै खाँदैन, त्यो उहाँले भन्नुभयो मलाई। मालुगा जनताले भने यो त बुझ्न थाल्नु। त्यसबाट आज अन्तर्क्रियाको आयोजना गरेको हामी यसलाई अब डिपिआरमा प्रोसेसमा लाग्छौँ। पानी मिलाउने कुरा मेरो काम, नीति बनाउने काम लोकल गभर्मेन्टले गर्ने काम। तपाईँहरू कुला माथिकाले पनि सम्भावित ठाउँमा यही डिपिआरभित्र आएर डिपिआर गर्नुहोस्। बजेट ल्याउने काम मेरो, तपाईँहरूसँग छलफल गर्ने काम मेरो, बुटवल पावर कम्पनीसँग छलफल गर्ने काम मेरो, नेपाल सरकारको आधिकारिक प्रतिनिधिहरूसँग मन्त्रालयसँग छलफल गर्ने काम मेरो। अब तपाईँले माथि गएर हजुरहरू मात्रै गएर यो चाहिँ सम्भावना म देख्दिनँ। अब मिलाउने काम भाग लगाइदिने काम त लोकल गभर्मेन्टको हो। तँलाई यो पुगेन भाइ, यो बिग्रनी हो, ठिक छ, पुग्दै पुगेन, हामी सर्वे गर्दै जाँदा पनि सम्भावनाभित्रै देखिएन भने फेरि सल्लाह गरौँ। हामीले एउटा जनतालाई काखा एउटा जनतालाई पाखा गर्न हामीलाई मिल्दैन। त्यसो भएर कुला माथिका साथीहरूले पनि अब सेन्ट मात्रै होइन, भोजन ग्रहण गर्नु पर्यो। सेन्ट्रल मात्रै अगाइदिएर त्यो सेन्ट्रल मात्रै आत्मरति हो। अब बुटवल पावर कम्पनीको पनि यहाँले अलिकति चाहिँ रिपोर्टिङ मात्रै गर्नु होला कि घलेङ नगरपालिकाले यो कृषिसँग रिलेसन गरेर ठुलो प्रोजेक्ट चाहिँ सिँचाइसँग जोडेर कृषिलाई जोडेर उसले लाने प्लानिङ गर्दैछ। यसमा अब उपयुक्त समयमा फेरि छलफल गरौँला। अहिले फेरि तपाईँको हाई टिम छ, उहाँसँग मात्रै गरेर पुग्दैन। अब डिसाले मात्रै भनेर पुग्दैन, उहाँहरूको त प्राविधिक पाटो मिलाउने, उहाँले चाहिँ रिपोर्टिङ गर्ने हो। त्यसको निम्ति उहाँले सहयोग गर्ने हो, हामी सहज बनाउने हो। यो त ठिक छ नि हजुर भनेर आफूले सोधेको निकायमा पोजिटिभ कुरा गरिदिने हो। खत्तम रहेछ त्यो मेयरले झिकझ्याक मात्रै कुरा गर्छ, बर्बाद रहेछ भनिदिनु हो भने त्यहाँको मान्छेले के बुझ्छ? साँच्चै खराबै भयो भने होला डिसाले, साँच्चै डोल सरले पनि खराबै भयो भने उहाँले चाहिँ एउटा जस्तै आफ्नो भएको जग्गा हाम्रो पालिकालाई किनिदिनु भयो, उहाँकै पोजिटिभ पार्ट उहाँले चाहिँ नेगेटिभ कुरा गरिदिनु भयो। सायद नहुन पनि सक्थ्यो होला, एउटा मान्छेले पनि बिगारिदिन्छ। तपाईँले गर्ने काम थियो, तर अब त्यसका नीति विधि बनाउँदा सपोर्ट गर्ने काम तपाईँको। अब हजुरहरू किन नआत्तिनु होला कोही पनि भने फेरि पाउनेले पनि झ्याप्पै आउँछ कि भन्ने मात्रै पनि नसोच्नु होला। पुग्दै पुगेन भने तपाईँहरूका किन लाने कोसिस गर्ने? मैले त्यस्तो गलत कुराको सम्झौता गर्दिनँ। नहुने तपाईँलाई यो कामबाट हुन्न, म गण्डकीबाट ल्याइदिन्छु। तपाईँलाई गलत कुरा यहाँ ठुलो लड्डु मात्रै देखाउनु जरुरी होइन, तर पानी मलाई लाग्छ पुग्छ। म आशावादी छु पानी पुग्छ। अब डिपिआरको सर्वे चाहिँ सुरु गरौँ, यसको मर्मत सम्भारको सुरु गरौँ, क्षेत्र विस्तारको डिपिआर गरौँ, हाम्रा चरणबद्ध छलफलहरूलाई अगाडि बढाउँ र यहाँको यो अहिले चलिरहेको चिजलाई नबिगारिकन भए गरेका जनताले उपयोग गरेको कुरामा सानो मन नबनाइकन ठुलो छाती बनाएर फेरि बेलचौ र मालुङ्गाको जनतालाई पनि हामी यो सिँचाइ पुर्याइदिउँ। यो नै हाम्रो के हुन्छ सच्चा राम्रो काम देखिन्छ। होइन भने अहिले भएको आगोलाई चाहिँ तपाईँलाई पानी नै दिने यहाँ हुँदैन, म त बेलचौरतिर लाने भनेको त बेलचौरतिर लानलाई मेयरले कहिले त्यो कुरा भन्दैन। कसैले कुनै मेयर आउँदैन भन्दैन, मैले मात्रै होइन अर्को मेयर आउँदैन भन्दैन। त्यो सरकारी प्रतिनिधि अथवा जनताको उत्तरदायित्व कुर्सीमा बसेको मान्छेले जिम्मेवार तरिकाबाट उसले सबै जनतालाई चित्त बुझाउने काममा मात्रै लाग्छ। यो कुरा चाहिँ मैले आज यो अन्तर्क्रिया जनताको एउटा माग चाहनाले जुन अन्तर्क्रिया राखियो धेरै कुरा बुझ्यो। मैले त यो जग्गा बाँडेको कुरा थाहा रहेछ मलाई, किनभने फेरि म रिलेटेड पनि नभएर होला, किनभने तलतिर म त मेरो भूमि पनि छैन, मैले हाम्रो राजनीति नै जस्तो खन्न पनि गएन हिजो कुलो, अब त्यो खनेको भए पनि थाहा हुन्थ्यो होला। तर एउटा कुरा, अब यो कुला आर्जन गर्ने पानी आर्जन गर्नेहरू जति छन् नि तिनीहरूको म्यानेजमेन्टको निम्ति तपाईँले एउटा पोलिसी बनाउनुहोस्।
मलाई के लाग्छ भने त्यो मान्छे कुनै पनि बेला मेरो पनि पानी हो भन्यो भने त केही त कुरा त गर्छ उसले। चाहे 1 रुपियाँ दिनुहोस्, एउटा साधारण सभाले बोलाएर चिया खुवाइदिनु नि, के बिग्रिन्छ। र यसको केही कुराहरू यो आँधी खोलासँग जोडिएको सिँचाइसँग जोडिएको कामहरूमा के छन् भने अझै ती कुराहरू मलाई राम्रोसँग बताउनु, अझ राम्रोसँग भन्नुहोस्। र यसलाई म्यानेजमेन्ट चाहिँ पोलिसी राम्रो रहेछ। बिलचौरका साथीहरूले नि आज के भन्नुहोस् भने हाम्रो जग्गा केही गरिबहरूलाई दिनुपर्ने रहेछ। गरिब जहाँ गरी हुन्छ गरिब। तपाईँको माथि के अरे डाँडाको गरिबसँग सुकुम्बासी रहेछ भने तपाईँले तल ल्याएर काम गर्छ भने किन नदिनु? जमिन जोत्नेको हुनुपर्छ, जमिन काम गर्नेको हुनुपर्छ, जमिन अन्न फलाउनेको हुनुपर्छ। त्यो नीति त तपाईँले सुरु गर्नुभएको रहेछ। तर अब त्यही भित्र पनि पुगेर रहेको 35 रुपियाँ जग्गामा के छ, के फल्या छ? गोलभेडा फल्या छ कि सागसब्जी छ कि होइन भने तपाईँले गरिबलाई एक प्याकेज गराएर लिजमै दिएर काम गराउनु नि। हिजो मलाई दिमीका 4 जना भाइहरू आयो। त्यो हाम्रो मैले अब त गएर कहाँ सार्वजनिक हो कसको के हो त मलाई थाहा हुँदैन। मैले नक्सा हेर्दा धेरै जग्गा सार्वजनिक देखेँ। यो जग्गा नगरपालिकाले अब सदुपयोग गर्नुपर्छ, माछा पालन र बाख्रा पालन के गरेर त्यहाँ सदुपयोग गर्नुपर्छ भनेर सोधे। ती भाइहरू आयो, तपाईँलाई जग्गा म मिलाइदिइहाल्छु भनेर भने। सार्वजनिक जग्गा देखाएको छु, अब लिजमा दिन त मिल्छ नि त नगरपालिकाले, पुर्जै दिन पनि नमिल्ने हो, गाह्रो होला। सुकुम्बासी भएन भने आखिर जग्गा त के रहेछ? मैले देख्दा बाँझो देखाएको छु, त्यहाँ सार्वजनिक देखाएको छु। जग्गा के रहेछ भने हाम्रो छुटेको हो र मेरो लिग हो भनेर बाँझो राख्यो। लिग उसैको ल गरोस् न। हामीलाई राम्रा आँपका गेडा ल्याएर दाना ल्याएर चाहिँ खुवाओस् न, हामी पैसा दिन्छौँ। राम्रो लिची ल्याएर खुवाओस् न। अनि मेरो जग्गा मेरै हो भनेर बाँझो सिरुप पलाएर चाहिँ जग्गा हडपेर राख्न पाइन्छ? त्यो सामान्य हिजोको संस्कार हो। त्यो संस्कारलाई हामी अन्त्य गर्नुपर्छ। सामन्तहरूले के गर्थे? धेरै जग्गा ओ गरेर राखेर चाहिँ हरुवा चरुवा पाल्ने जग्गा बाँझो राख्थे। काम गर्ने किसानको हातमा जमिन हुँदैन। अब तपाईँहरूले पनि जग्गा हो गरेर यो मेरो सबै भनेर बाँझो राख्नेहरूलाई नगरपालिकाले चर्को कर लाउने। मैले अहिले लकडाउन भयो, धेरै नीति विधि बनाएर कर लाउने विचार गरिरहेको थिएँ। तपाईँ राज्यमा आइसुकै छ। अब त लोकल गभर्मेन्ट आयो, तपाईँहरू जतिसुकै कुरा गरे पनि म तपाईँ जो पनि भोलि राज्यको कानुनमा हामी छिर्नै पर्छ। त्यसमा जग्गा बाँझो राखेर लिगले भेटेको छैन। अब त्यो कन्सेप्ट छोडिदिनुहोस्। सके गर्नुहोस्, नसके अब तपाईँको अधिकारमा भएको जग्गा जस्तै आगुवाले जुन कुरा गरेको छ 11 आनाको दरले, त्यो कानुन त सबैलाई लाउनु पऱ्यो। भोलि बेलचौरलाई लाउनु पऱ्यो, मालुङ्गालाई लाउनु पऱ्यो। बरु के भन्दा हिजो तपाईँले ढुङ्गाले पुलो खन्नु, अब त्यही कन्ट्रिब्युसन गर भनेर त त्यो सम्भावना हुँदैन। अब नयाँ कन्ट्रिब्युसन राज्यले गर्ला, तर जग्गाको कन्ट्रिब्युसन त तपाईँले गर्नु पऱ्यो। यता जिम्मातिर गएर जग्गा दियो, बेलचौरकाले जग्गा दिन्न भन्ने कुरा हुँदैन। त्यो राम्रो वैज्ञानिक रहेछ। राम्रो कुराहरूको पछ्याउनुपर्छ, नराम्रो कुरालाई मात्रै छोड्नु। त्यो जग्गा चाहिँ काम गर्ने गरिबहरूलाई जग्गा दिने भन्नुभएको। अब त्यो कुलामाथिको कमाइ गर्नेलाई जग्गा दिने भन्ने त छैन नि। पुलिस छ राजनीति पाछ। यो कुरा केसम्म अझै एकचोटि आकुवाका सबै पदाधिकारी र म बिचमा, अथवा म मात्रै नबसौँ, हाम्रो बोर्ड मेम्बरहरू, कार्यपालिकाको मेम्बरहरूको बिचमा तपाईँहरूको एउटा इन्टरेक्सन राख्छु। त्यो इन्टरेक्सनले तपाईँहरूको अध्ययन गरेर एउटा निचोड बनाउला कि कार्यपालिकाले ल्याएर भोलि बिहान तपाईँहरूको नीति विधि त अब त हजुरहरूले मात्रै जग्गा लिने, फलनलाई दिने भन्दा अर्काले एउटाले चाहिँ तपाईँलाई मुद्दा हालिदियो भने तपाईँको मुद्दा लाग्छ। स्थानीय सरकार संविधानले सबै डिफाइन गरिसकेका छ। त्यो त कार्यविधि बनाएर अगाडि बढ्न सरकारहरू नसकेर हो। अब जग्गाको चाहिँ हाम्रो मालपोत र के भूमिको पास जग्गा यहीँ आउलाइसकेको छ होइन। अब सबै अधिकारी यहाँ मालको सबै आएको छ। अब तपाईँले स्थानीय सरकारमा छिराएर त्यो कुरा स्थानीय सरकारले अथोरिटी कानुनभित्र बनायो भनेर लगाएर तपाईँले काम गर्नुपर्छ। तपाईँहरू मात्रै अब एउटा संस्था, तपाईँहरू एउटा एनजिओ जस्तो तपाईँले मात्रै अब यो अधिकार प्रयोग गर्दा जाँदा कसैले नचाहिँदो अधिकार प्रयोग गर्यो भन्ने पनि हुनसक्छ। अहिले जनताको त्याग छ, भोलि पनि एउटा नमाने हजुर उजुर हाल्न सक्छ नि त। अहिले पो सबैले माने, तपाईँले हप्का दप्का इधर उधर गरेर बनाउनु भयो। अब त्यस्तो छैन। त्यसो त तपाईँहरूको हामी बिचमा अन्तर्क्रिया बस्न जरुरी छ। यो अन्तर्क्रिया पछि त्यसलाई तपाईँहरूको विधि विधान हामी चाहिँ बोर्ड मेम्बरबाट पास गराएर एउटा कार्यविधि बनाइदिएपछि जाउँला। त्यो अब राम्रो कुरालाई त तपाईँहरूको हामी अनुसरण गर्नुपर्छ नि त। तपाईँले गरेका कामलाई, राम्रो कामलाई त हामीले सिक्न पऱ्यो।
त्यसलाई हामी व्यवहारमा लैजानु पर्यो, सशक्त बनाउनु पर्यो र त्यसलाई कानुन लिगलाइज पनि गराउँदै जानु पर्यो, कानुनी मान्यता पनि दिँदै जानु पर्यो। अब यो कुरालाई मैले अलिकति यहाँहरूसँग राखेँ र पकवादीको साथीहरूलाई के भने यता नबिग्रनी गरी यहाँ बिगार्ने होइन सर, एउटा बिगार अर्को बनाउँछु भन्न पाइँदैन, त्यो राम्रो पनि हो, नैतिकताले राम्रो पनि हुन्न। अनि कसैसँग सस्तो लोकप्रियताको कुरा गरेर हिँड्ने जरुरी पनि छैन, सक्ने मात्रै कुरा गर्ने। सस्तो लोकप्रियताको कुरा मात्रै गर्न थाल्यौँ भने हामी कमजोर हुन्छौँ। यता आकुवा नबिग्रने गरी बुटोल पावर कम्पनीसँग छलफल गरेर उसलाई थप पानी दिनुपर्ने कहीँ मिसयुज छ भने उसँग पनि छलफल गरेर लिकेज पानीहरूलाई पनि म्यानेजमेन्ट गर्दै हामी तपाईँलाई पानी पुर्याउने काममा लाग्छौँ। एउटाले खाइरहेको घाँस खोसेर तपाईँलाई लहर खुवाउँछौँ भनेर मैले भन्ने कुरा हुँदैन। अब मालुङ्गाको कुरा आयो, मालुङ्गाको कुरा पनि अब अलिकति दूरी लामो छ तर त्यो नजिक नजिक गइसकेको छ है, सिँचाइ अलि नजिक आएको छ। त्यो पनि हामी डिपिआर गर्छौँ। आज चाहिँ हजुरहरूलाई धेरै कुरा चाहिँ भन्नु मलाई एक ज्यादै खुसी लाग्यो। खुसी यस्तै बेला लाग्दो रहेछ, धेरै कुरा आफ्नै टोलमा छिमेकमा आफ्नै नगरपालिकाको संस्थाले गरेको गतिविधि नै नगरपालिकालाई थाहा हो। तपाईँ काठमाडौँतिर कता कताको मान्छेले चाहिँ सुने यत्रो थाहा पायो भने अब यो कुरा चाहिँ तपाईँले भन्नुभन्दा मैले भन्दाखेरि मान्छे धेरै एट्र्याक्टिभ हुन्छ। अनि म व्यक्तिले भने होइन, कुर्सी मेरो म अहिले जुन कुर्सीमा छु नि मेयरको कुर्सीमा, भोपराजले भनेको कुरा होइन कि त्यो मेयरले भनेको कुरा थप एट्र्याक्टिभ हुन्छ। उसले अलिक टेबलै दरेर हान्यो भने कुरा पनि छिटो सुनायो, हान्नै पऱ्यो भने यसो हो भन्दाखेरि जे भए पनि त्यहाँ त जनता रुजार नजार भोट हाल यसको कुरा सुन्नुपर्छ, के भन्छ भन्ने कुरो मान्छेलाई त्यो हुन्छ। त्यो कुरा यो कुरा तपाईँले आफ्नो फर्ममा राख्नुहोस्, तर मैले यो कुरा अलिकति बुझ्ने यो पोलिसी रहेछ भन्ने बुझ्ने, त्यो राम्रो काम गर्न जसलाई चाहन्छ त्यस्ता मान्छेलाई पनि भन्यौँ भने अन्त पनि लागू गर्दै त धेरै राम्रो। यो त भूमि सुधार जस्तै गर्नुभएको होइन, यो भूमिलाई कट अफ गरेर अर्कोलाई दिने भनेको त भूमि सुधार बोल्न यो होइन, नमुनै काम रहेछ यो। तपाईँले अहिले गण्डक के अरे दक्षिण एसियामा अहिले भन्नुभएको थियो, तपाईँले भने छल्न बुझेँ मैले के छ त्यसको प्रमाण दक्षिण एसियामा उत्कृष्ट भनेको साँच्चै रहेछ। प्रमाणै चाहिने चाहिँ आफै बोल्दो रहेछ होइन। यो अब इन्डियातिर कतै छ भने होला नभए रहेछ यो ल्याउने मान्छे जसले कन्सेप्ट ल्यायो नि यो विदेशीले ल्याएको मान्छे होला। यसलाई पनि हामी धन्यवाद दिनुपर्छ। हामीले पनि सिक्ने लागेको कुरा मैले धेरै देखेँ। अब आज एउटा काम गरौँ, बेलचौरबाट त्यो डिपिआर गर्ने भोलि पर्सिबाट गोवन डिपिआर गर्ने मान्छे आइहाल्छ। अब मैले तपाईँलाई यो 4 करोड कति निक्लिएको छ ल्याइदिने भनेर डिपिआर सुरु गरेँ। अब यसलाई तपाईँले हेर्नु होला, योमा टेक्नुपर्छ कि छुट्टै तपाईँको चाहिने हो, यो हाम्रो नचाहिने हो, ठिक छ हाम्रो 2-4 पैसा केही भएन। हामी हाम्रो सम्पत्तिको रूपबाट हामी स्टोरमा राख्छौँ, आवश्यक पर्दा ठिक होला, नभए हजुरहरूलाई अध्ययन गरेर यसलाई टेक्नुहोस्। अलिक ठुलो प्रोजेक्ट हुने 10-12 करोडको होला जस्तो लाग्यो मलाई। कामहरू धेरै बाँकी रहेछ। यो आगोवाले डिपिआर गर्न आउने टिमलाई भन्ने अनि बेलचौरको साथीहरूले 5 जना तपाईँहरू यहाँमध्ये टिपोट गरेर त्यो सहजीकरण डिपिआर गरेर त्यो क्षेत्र विस्तार कहाँसम्म पुर्याउने त्यो सहज गरेर त्यो पाइपै लिएर बाटो देखाउँदै हिँड्न त इन्जिनियरहरूलाई पर्यो। सहजीकरण गर्न 5 जना समिति, एउटाको संयोजकमा 4 सदस्य रहने गरी एउटा समिति मलाई अहिले नाम दिने म घोषणा गर्छु। खै मालुङ्गाको त त्यति उपस्थित देखिन, कतिजना हुनुहुन्छ? ल तपाईँलाई 2जना प्रतिनिधिको रूपबाट तपाईँलाई भने नै छ, अरू कतिजना हुन्छ? ल 5 जना मालुङ्गा के अरे हाम्रो उसको नाम दिइहाल्नु त मलाई। त्यो त्यसको काम डिपिआर गर्ने टोली आउँदा उसलाई त्यो बाटो चाहिँ लाइन चाहिँ देखाइदिनु, सबै बताइदिनु पर्यो, सबै चिज बताइदिनु पर्यो, सहयोग गर्ने क्यामेरा बोक्नु पर्यो, बोकिदिनु पर्यो। अब बाटो हिँड्नु पर्यो, खाना खुवाउनु पर्यो र अगुवा त अलरेडी समिति पो बनाउनु पर्यो। अगुवाको अध्यक्षसँग सम्पर्क गरेर उहाँले सहजीकरण गर्नुहुन्छ। अब त्यहाँ समिति बनाउनु परेन किनभने अलरेडी समिति नै छ। अगुवाले फर्दर चाहिँ बेलचौरतिर त उहाँले तान्दाखेरि यसो मान्छे हिँड्ने खाना खुवाउने सोध्ने मान्छे चाहियो। ल खाना त भएन तै पनि भन्नु न, मान्छे बाटो अहिले लकडाउन छ, खाना लाएर खानु गाह्रो हुन्न। ल पुरा आगो यो तपाईँहरू बेलचौर अरू जनतासित भन्दा आगाको टोलीसँग म बोर्ड मेम्बरै राख्छु। मैले मात्रै बुझेर हुने यो एक्लै बुझ्यो भने एक्लै बृहस्पति झुटा। मैले बोर्ड मेम्बरहरू नै राख्छु तपाईँसँग।
छलफल चलाउँछु, अन्तर्क्रिया गर्छु, तपाईँहरूको कानुन नीति विधि सबै रेडी लिएर तपाईँहरू छिटो गर्नु है। ए यसलाई बोला आज तपाईँलाई डिफाइन गरेको के भन्दा जो अहिले चलिरहेको पुनर्निर्माण गर्न पर्ने पुल पुलेसा तपाईँले यो पैसाको कुरा होइन कि 20 करोडकै निक्लोस्, केही समस्या हुन 3 वर्षमा भइहाल्ला। 5 वर्ष लाग्ला। 5 वर्ष टेन्डर गर्ने हो। अब लबिङ गरेको काम टोटल गरिदिनु पर्यो नि। त्यसका निम्ति तपाईँले के गर्ने हो तपाईँले टाइम दिएर त्यहाँ काम देखाएर गराउनुपर्छ। होइन अहिले त यसो टोल मात्रै देखाउनु अन्त नदेखाउने, भोलि फेरि पैसा चाहियो भनेर हामी सधैँ एउटै काममा मात्रै चलिने गाह्रो हुन्छ। त्यस कारण हजुरहरूलाई अहिले डी हिसाबले म पुरै खट्छु, मैले कन्सल्टेन्सी इन्जिनियर सबै लागेर मैले गर्छु भनेको बेला राम्रो एउटा पेपर हामीसँग तयार हुन्छ बल्ल। हामीले पनि बनाएको छौँ, यसलाई कति एडजस्ट गर्न मिल्ने नमिल्ने केही फिल्डमा भेरिफिकेसन गर्नुहोस्। अब आयो बेलचौर मालुङ्गालाई उहाँले एउटा डिपिआर गर्नुहुन्छ। हामीले पानीसँग नीतिगत कुरा मेरो काम मैले भनिरहेको छु, तपाईँले त्यसमा टाउकै नजगाउनु, सिधा उपयोग गराउनु भन्ने हाम्रो सिद्धान्त हुन्छ। कसैले चाहिँ गुदो गुदो खाइरहने अनि अलिअलि नरुचे फाल्दिने, कसैले पाउँदै नपाउने जनता नहोस्, हाम्रो सिद्धान्त त्यही हो। त्यो पानी नीतिगत पानी मिलाउने, प्रोजेक्टलाई कुरो मिलाउने, सङ्घमा कुरो मिलाउने, तपाईँलाई बोलाउने ठाउँ बोलाउने, नभए स्थानीय गभर्मेन्टको यो जानुहोस् तपाईँहरू यो कुरा गर्नुहोस् भनेर भन्नुपर्ने हो। तपाईँहरूसित मेरो छलफल अन्तर्क्रिया हुन्छ। तपाईँहरू भइरहेको चिजलाई बिगाएर अर्को चिज बनाउनेतिर म जाँदै जान्छ, त्यो पनि कमेन्ट हो, त्यो गर्नै मिल्दैन। अब कुरा के हो भने तपाईँले यहाँ भोलि बिहान छुट्टी चाहिँ मेरो छ, हामी मेसोमा आएन भन्नु हुँदैन। समितिलाई मेरो कडा निर्देशन, समितिले यो चोटि चाहे जतिसुकै करोड जाओस् फेरि यो पुनर्निर्माण गर्न पर्ने चाहिँ हामी फाइनल गऱ्यौँ भन्नुहोस्। यो गण्डकी बारीको उहाँले त्यो गण्डकी बारी गरेर काम गर्न सक्नुहुन्न। गण्डकी बारीको त्यहाँकोलाई बोलाएर आज त्यहाँ अलिकति त्यो समिति भयो, तपाईँले सुन्नु न, तपाईँलाई मिल्दैन होला सुन्नु, त्यो जोडिएको कुरा माथि गरेर केही मिल्ने रहेछ त्यसलाई केन्द्रले पैसा हाल्ने भयो भने, तर प्रदेश र सङ्घले स्थानीय तहले पैसा हाल्न मिल्दैन है। ल एक सय कुरा राम्रोसँग देखाउनुहोस्, त्यो काम चाहिँ तपाईँले पुरा गरेर ल्याउनुहोस्। अस्तिको डिपिआरमा हामी मेसो पाएन भन्नुभयो, कि हामी आएन भन्नुभयो, को थियो तपाईँहरू संस्थागत हेर्नु पर्दैन, छलफल हुनु पर्थ्यो। जिम्मेवारी ठुलो लिने अनि त्यसलाई काम गर्ने बेलामा हेरचेक्राइ गऱ्यो भने काम हुँदैन। सुन्नुहोस्, हाम्रो पनि त लगानी त गयो। अब त्यस कारणले तपाईँलाई ल आएको समितिलाई मेरो कुरा, तपाईँले अहिले डिपिआर गर्दा हाम्रो दिशामा आउँदा तपाईँले नछोडिकन पुनर्निर्माण गर्ने काम जति भ्याउनुहोस्। अध्यक्षले आफूले नभ्याएलाई निर्देशन गरेर आफ्नो टिमलाई चाहिँ मुभ गर्नु पर्यो। भ्याए अध्यक्ष पनि सबै चाहिँ हिँड्नु पर्यो। हेसराज खनाल, बुद्धिसागर कणेल, देवकी खनाल र हिरा खनाल यदि 7 जनालाई आज हामीले त्यो डिपिआरको निम्ति अब डी हिसाबको नम्बर राख्ने, अब उहाँ आएपछि उहाँले एकजना अध्यक्षले नम्बर राख्ने र सपोर्ट गर्ने। अहिले चाहिँ गाह्रो शोभाखर भण्डारी, दिल्लीराज भण्डारी, रेखा नेउपाने। अब मालुङ्गा गणेश प्रसाद बस्याल, वडाध्यक्ष दयाराम बस्याल, शङ्कर बस्याल, मनु राणा, बुद्ध विका, झवनाथ बस्याल, ज्योति नेउपाने र छायादत्त बस्याल। त्यो उहाँले पनि डिपिआर गराउनु। अनि मैले भनिहालेको छु नि, उहाँले डिपिआर फुल बनाएपछि फेरि पानीमा काउन्सिल हुन्छ। डिपिआर गराउन नै डराउनु हुन्छ। पानी पुर्याउने कुरा मेयरले अब अध्ययन गर्न सुरु गर्छ। उहाँसित त छुट्टै पढेकै छैन, मैले उहाँको टिमसित पढाएको छैन, केन्द्रसित। अनि मैले चाहिँ अर्को चाहिँ कृषिसँग जोडेर प्लानिङको कुरा गरेर आएँ। अब एक दिन तपाईँलाई कृषिका विज्ञहरू राखेर म बोलाउँछु पनि के गर्नु भएको छ त अहिले। अब गर्नुपर्ने के हो, के छ रुचि? सिँचाइ आयो भनेर खुट्टा काना राखेर पानी फेरि गण्डकीतिर बगाइदिएर बस्नु भएको छ कि आलु बनाउनु भयो कि हिउँदमा के गर्नु भएको छ? व्यवस्थापक हुन्छ कि सही म्यानेजमेन्ट गर्ने, कसरी पोलिसी बनाउने, त्यो नमिलेको मिलाउला। पुगिन्छ भने पनि फेरि त्यो कृषिको हबसँग तपाईँको लिफ्टिङलाई गर्नुपर्ने कामहरू कुन टोलमा मिलाउनु पर्ने काम, कहाँ अलिक मिसयुज भएको छ भने त्यसलाई फेरि अरूलाई म्यानेजमेन्ट गरेर थप म्यानेजमेन्ट काम पनि गर्नु धेरै छ। यहाँ हेर्नुपर्ने यो जुन हाम्रो कालीगण्डकी करिडोर हो,
बनाउने गरी हामी प्लानिङ गर्दैछौँ नगरपालिका। यहाँ चाहिँ हामीले तपाईँको चाहिँ हामी म एकचोटि एउटा उदाहरण गरौँ, फेरि यो मेयरले धेरै भन्नु नआउनुहोस्, गाली गरे पनि नआउनु, धेरै भन्नु पनि नआउनु। कहीँ मेरो टङ सिलेक्ट भयो, त्यसलाई आज मेरो साथीले बोल्दा यहाँनिर अलि सुधारेर हुन्थ्यो भन्ने मात्रै मनमा राख्नु, बाहिर नबोल्नु। कुरा कहाँनिर भन्दा हामी यति धेरै अल्छी छौँ नि। एकजनाको घरमा गयो, मेरो घर त बेपत्ता चाहिँ फलफुल छ भने गएको जम्मा एउटा बोट लिची कति हजार बोट हुन्छ। म भारतको बिहार राज्यमा सुधा डेरी हेर्न गएको थिएँ। त्यहाँ सुधा डेरी हेर्न जाँदा एउटा बसमा गएको, जिप हामी त्यो माइक्रो बसमा गइयो, अलि त्यो धेरैजना नअट्ने त्यो बसमा हामी 8 जना गएको थियौँ। लगभग 5 घन्टा हिँड्दा सडकको छेउमा लिची भेट्यो। 5 घन्टा पुरै लिची भन्दा बेसी छैन छ। यसो पारिपट्टिबाट हुँकीतिर साइडतिरबाट लिची लाग्यो, त्यो वारिपट्टि त त्यही मात्रै लाजको पिछे पारतिर लिची खान आएको भन्नु भने एकजना साथीले लिची खान आउनुभयो, मेरो सर भने बिस्केट बोलाउनु भयो। यसो सोचे सर मलाई आयो, वारीको मान्छे लिची खान पारी गयो भने के हुन्छ, मान्छेले देख्यो भने। हाम्रो बेलचौरतिर त छँदै छैन, एउटा बोट अलि छैन, कता छ आपको त कुरै नगरौँ। अब तपाईँहरूको पानी पुगेन भने ठिक छ, बर्खालाई हामी खेत रोपाई गर्ने सम्म दिएसकेर हिउँदमा गर्न पर्यो भने पनि सल्लाह गरौँ। अहिले भर्खरै हामी तपाईँहरू यो कुरामा धेरै ध्यान दिएर नजानु होला भन्न खोजेको मैले। धेरै आत्तिएर हतासिएर धेरै पायौँ भनेर नजानु होला। अब त्यसै सम्झौता गरेर तपाईँको यो सम्झौता देख्नुभयो नि, त्यो कामै नलाग्नु जान्छ यस्तो सम्झौता गरेर बस्नुहुन्छ। अब डिपिआर भयो भन्नुभयो तपाईँले, खोइ अहिलेसम्म डिपिआरको प्रमाण छैन। अब अहिले धेरै समयपछि कुरा गर्दा के हो, आएको साथीहरूलाई अब बिचमा मेयरले चाहिँ के गरेर लाग्यो, फेरि अर्को थप कुरा के गरेर लाग्यो भनेर कुरा सोच्नु होला। मैले केही नराम्रो काम होइन, नपुग्नेलाई पुर्याउने, पुगेन भने त्यसलाई छिटो पुऱ्याउने। मान्छे त चर्चा परिचार त गर्छ, अलि गर्दैन। बाहिर चोकमा सडकमा त मान्छेले हरेक खालका प्रतिक्रिया त गर्छ, तर रियालिटी ग्राउन्डमा आएर एक्सनली काम गरेर त गाह्रो छ। त्यस कारणले मैले यहाँ साथीहरूलाई पनि ढुक्कै के बनाउनु खोजेको, अलिकति आशय त बुझ्छु नि त म। पानी बुटोल पावर कम्पनीले कम पानी दिएको छ भने अब बल्ल एक्सर्साइज ओएनएम बल्ल सुरु हुन्छ। कम पानी दिएको छ भने किन दियो, के कारणले दियो, त्यसको हिजो 1/3 भन्ने राजनीतिज्ञसँग बोलेको कुरामा केही प्रमाण त होला। लामो समय अध्यक्ष भएको मान्छे, यो पनि अध्ययनको विषय हो। त्यस कारणले धेरै अध्ययनका विषयहरू रहेछन्। मलाई त के लाग्यो भने डिपिआर भ्याइयो, मेयरले पैसा मात्रै हालिदिएपछि पानी आउँछ बेलचौर मारुगा भनेर मात्रै सुनेको थिएँ मैले पत्र। यो मेयरले पैसै हालिदिएन, माग्दा नि मागेन, कस्तो कमजोर हुतियाएर मेयर पर्यो होला। यत्रा किसानले पैसा मागिदिन सक्दैन, केही लाग्दैन, यस्तो केही पावरै छैन भन्ने चाहिँ खालको मेसेज जाने भयो भन्ने मलाई चिन्ता। पैसा हाल्छु भन्दाखेरि त यहाँ भित्र त अध्ययन गर्न लाग्नु पर्यो, फेरि अलिअलि कुरा त बुझ्छु। त्यसमा सबै मिलाउने काम, नीतिगत कुरा मिलाउने काम, छलफल गराउने काम मेरो। तपाईँहरूले त्यसमा धेरै टेन्सन, तपाईँहरूको पनि आफैले प्रयोग गरेर मान्छेले बुझ्दैन क्या। मेरो कुरा मैले बुझ्दिनँ, तपाईँले बुझ्ने हो। तपाईँले चाहिँ प्रयोग गरेर मान्छेले नबुझ्न सक्नुहुन्छ, ए यो बढी भएर चाहिँ यसलाई काट्ने यता गर्नु पऱ्यो, यसलाई यति दिँदा नि यो खेत सिन्चित हुँदो रहेछ। पुरा हामी चाहिँ स्टिमेट निक्लन दिन्छौँ, निक्लन्छ। त्यसरी जाउँ र धन्यवाद छ, 2 हात जोडेर सबैलाई हार्दिक धन्यवाद छ। यहाँहरूलाई हाम्रो गाउँलाई समृद्धि बनाउने, हाम्रो ठाउँलाई राम्रो बनाउने, रोजगारीमूलक बनाउने। मैले अस्ति हिजो एउटा सूचना जारी गरेको छु, 10 जना मान्छे यो लकडाउनपछि डिग्री गरेर मान्छे सर्टिफिकेट होला लिएर म गाउँमा ठ्याक्कै डिग्रीकै सर्टिफिकेट छ। मैले डिग्री गरेर आएन, बिचबिचा गर्ने भनेको भ्याइएन। अब मभन्दा योग्य मान्छेहरू आउनुभयो, विद्वान मान्छेहरू आउनु।
ल मलाई जागिर 5,000 को भए पनि 10,000 को भए पनि जागिर मिलाइदिनु पर्यो। मैले के उत्तर दिएँ? यति कहानी लाग्दो जिन्दगी छ नेपालीहरूको। आज अरबमा विदेशमा खान पाएको छैन, यहाँको पानी र जमिनको म्यानेजमेन्ट छैन। मेरो लिकले भेटेको भने चाहिँ सिरु फुलाएर बसेको, ठिक छ उसको जमिन बसेको, तर प्रयोग गर्न पाउनु परेको जनता। हामी समाजवादको कुरा गरेका छौँ, हामी पुँजीवादमा पनि चरम लापरवाहीपूर्णको पुँजीवादलाई अवलम्बन गरेका छौँ। चरम लापरवाही खालको हामी समाजवादी अवधारणा कन्सेप्टमा हामी प्रवेशै गर्न सकेका छैनौँ। यसले चाहिँ यो आगुवाले चाहिँ के यो जमिनमा चाहिँ प्रवेश गराएको छ। यो कन्सेप्ट चाहिँ धेरै राम्रो रहेछ। म पनि आज उहाँहरू आगुवा पैसा भन्नुहुन्थ्यो, यो बुधो कुरै थाहा नभइकन हसहस गर्ने मन डल्लाएर जे होस् ढिलो भयो भने काम हुन्छ, ढुक्क हुनुहोस्। पैसा ल्याउने काममा उहाँले बनाइदिएको डिपिआरमा मैले उहाँ डी साहबलाई भनेको डी साहब हजुरै गएर माग्दा कहीँ हुन्छ नि, मलाई टाउको देखाउनु पर्यो होइन। मैले चाहिँ जति पैसा चाहिन्छ त्यो आगुवामा ल्याउने जिम्मा चाहिन्छ। त्यसलाई के भन्दा पहिला पेपर नभइकन मलाई नि गाह्रो हुन्छ। अस्ति हिजो एउटा हाम्रो प्रदेशबाट पर्यटनको पेपर आयो, रामदीको मात्रै हामीले बनाएर भ्यायो, अन्तको बनाउनु भ्याएन। परदेशले 2टा पेपर लिएर आउनु नि, तर छिराएर राम्रो काम गरेर देखाउँ भन्नुभएको छ। पेपर पनि चाहिँदो रहेछ, किन त पेपर नभएन त्यसै मुखले गएर मैले यदि खर्च गर्ने हो ल्याउ पैसा भनेर 10-20 लाख मेरो आएर भनिहाल्यो, कराइहाल्यो भनेर एउटा मन्त्रीले कहीँ कसैले बोलिहाल्यो भनेर 10-20 लाख रुपियाँ टिप दिने छुट्यो। पेपरबाजी हाम्रो प्रोजेक्ट प्राविधिकको भाइरल प्रोजेक्ट हो। यो स्थिति छ, यसरी प्रोजेक्ट चलाएको छ, यो पैसा नलिकन म जानै हुँदैन भनेर भनेपछि 2 करोड 4 करोड 5 करोड काम गोवान भन्दा केही गाह्रो लाग्यो। हामीसँग पेपर बल्ल बल्ल बनाएको पेपर लकडाउनले लान सकिएन, त्यही पनि 30 लाख रुपियाँ काम पर्दैले हाल्यो। ठिकै छ, छैदियो सम्झ्यो, ठिकै छ भनेको थिएँ। मैले उहाँले मलाई फोन गरेर नदिए मेरो साथ पैसा हाल्नु पऱ्यो पैसा। अब मैले 5 लाख 10 लाख भन्दा यो नगरमा 10-20 लाख भन्दा पैसा हाल्न जति तान्दैन सकिँदैन। अब त्यो पैसाले के हुन्छ त्यहाँ त्यत्रो काममा कहाँ थाल्ने होला भन्ने लागेको थियो। उहाँले टिपिआर गरेर भन्नुभयो पैसाको चिन्ता नगर्नुहोस्, ठिक छ 4 महिना ढिलो होला, 2 महिना ढिलो होला, यही कुरा राखेँ। फेरि पनि मैले सबै पक्ष सबै यहाँ उपस्थित जनहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै विशेषतः डी साहब उहाँबाट यो लकडाउनको बेला ठुलो कसरत गरेर यहाँको विकास गर्नको निम्ति आइदिनु, उहाँलाई धेरै धेरै स्वागत छ, धन्यवाद दिन चाहन्छु र उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। किनभने गरिदेऊ भन्ने मान्छे त थोरै नै हुन्छ क्या, मलाई ल्याऊ भन्ने मान्छे धेरै हुन्छ, अरूलाई देऊ भन्ने मान्छे थोरै हुन्छ। मैले सबै अझमासु उहाँले तपाईँलाई दिउँ, हामीलाई दिउँ, गरिदेऊ, विशेषतः मलाई गरिदेऊ भन्ने लाग्यो मलाई। किन भन्दा नगर प्रमुख म, यहाँ तपाईँहरू सबै खुसी हुँदा म खुसी हुने हो। मैले मात्रै खाएर म खुसी हुने होइन कि तपाईँले खानुभएको छ राम्रो हो, नगर राम्रो हो भन्दा म खुसी हुने हो। यही कुरा राख्दै र फेरि पनि अन्तर्क्रिया गरौँला यो आएको साथीहरूसित बसेर नबुझेको कुरा हजुरहरूले मलाई बुझाउने, कन्भिन्स गर्ने र यसरी जानुपर्छ भनेर अलिकति गाइडलाइन गर्ने, सल्लाह सुझाव दिने हजुरहरूको पनि जिम्मेवारीभित्र पर्छ। मैले पनि नभ्याएर टाइम दिन नसकेको होला, त्यसमा मैले पनि यहाँहरूसँग त्यो समय व्यवस्थापन गर्न नसक्नु मेरो पनि कमजोरी महसुस गर्दै भोलिका दिनमा हामी सबै सहकारी गर्दै हातमा हात मिलाउँदै र यो बटुवा र उसको साथीहरू पनि सम्पर्कमा रहनुहोला, मालुङ्गाको साथीहरू पनि, र विशेषतः हामीले अध्यक्षलाई आगोका अध्यक्षलाई सम्पर्क गरेर यो पुनर्निर्माण अध्यक्षले त्यहाँको टोलमा मुभ गरेर यो कहिलेसम्म दिनुहुन्छ त्यो हिसाब मैले पनि अलि टक्कै डेडलाइन गरिएन र उहाँले दिएपछि फेरि पुनः बजेट चाहिँ को लागि उहाँहरूमा पनि उहाँले आफ्नो विभागबाट काउन्सिलिङ गरेर त्यसलाई जे गरौँला। अब अहिले यही वर्ष 2-4 करोडको काम गर्ने गरी टेन्डर गर्ने गरी यसलाई अगाडि बढाउँला। भत्किने लागेको पुललाई पहिला प्रायोरिटी दिनुहोस्, भत्किने लागेको कुलो बग्न लागेकोलाई प्रायोरिटी दिनुहोस् र नयाँलाई पनि विस्तार गर्दै जाउँ। यही कुरा राख्दै सबैलाई यो हरितालिका तीज को पावन अवसरमा यहाँको चाडबाड अब यो लकडाउन भए पनि अनि फेरि पनि विजया दशमी यिनीहरू पर्वहरू आएका छन्, फेरि भेटघाट होला। यो तीजमा सबैलाई शुभकामना दिन चाहन्छु। बाहिर नहिँडिकन यो लकडाउनमा भित्र बसेर एकदमै मास्क लगाएर सामाजिक दूरी कायम गरेर अलि धेरै सन्चो बिसन्चो हुने गरी खानु भएन। चिल्लो चाप्लो ठिक्क मिलाएर हरितालिका तीजलाई यो तीजले सबैलाई समृद्धितिर लैजाओस्, सुख शान्तितिर लैजाओस्, यहाँको उज्जवल भविष्य होस् र यहाँलाई
अगाडि बढ्न भगवान्ले प्रेरणा दिउन् यही कामनासहित यो आजको अन्तर्क्रियामा सबै पक्षलाई धन्यवाद दिँदै मेरा भनाइलाई यही अन्त्य गर्ने अनुमति माग्छु। हस्त धन्यवाद, नमस्कार, जय कालेबुङ नगर।